नमस्कार। जनताको चासो र सरकारको मुद्दामा बहस गर्ने कार्यक्रम कचहरीमा स्वागत छ। म विनोद परियार। दलहरूले आफ्नो चुनावी घोषणापत्रलाई कार्यान्वयन गरेको भए यतिखेर भूमिहीन अव्यवस्थित बसोबासीहरूको समस्या समाधान भइसक्थ्यो। संविधानको धारा 40 मा उल्लेख भएअनुसार एकपटकका लागि आवास र जमिन समेत दलित समुदायले पाइसक्थे। तर राजनैतिक दलहरू भूमिहीन, दलित र अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधानमा जिम्मेवार नबनेको आरोप लाग्ने गरेको छ। नेकपाको बहुमत सहितको सरकारले 3 वर्षपछि 2076 चैतमा भूमि सम्बन्धी समस्या समाधान आयोग त गठन गर्यो, तर यो आयोग शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि खारेज भयो। देउवा नेतृत्वको सरकारले पनि फेरि आयोगलाई गठन गरेर अगाडि बढाएको छ, तर काम अझै सुरु भइसकेको छैन। यसअघिको सरकारले गठन गरेको आयोगकै तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 13 लाख भूमिहीन अव्यवस्थित बसोबासीहरू रहेको देखिन्छ। लुम्बिनी प्रदेशमा मात्रै 3 लाख भन्दा बढी भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी रहेको तथ्याङ्क छ। भूमिहीनहरूको समस्या वर्षौँदेखि किन थाँती छ त? लुम्बिनी प्रदेशका भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्याबारे समाधान कसरी निस्किन सक्ला र दलहरूले र सांसदहरूले यो भूमिहीनहरूको समस्या समाधान गर्न के गरिराखेका छन् भन्ने विषयमा आज हामी केन्द्रित भएर छलफल गर्दैछौँ। आजको बहसमा हामीसँग हुनुहुन्छ लुम्बिनीका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद भोजप्रसाद श्रेष्ठ, नेकपा माओवादी केन्द्रका सांसद जो अहिले लुम्बिनी प्रदेश सरकारको सत्तासीन दल हो दिपा विश्वकर्मा, यसै गरेर कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनीका भूमि व्यवस्था तथा नापी स्रोत नक्साङ्कन महाशाखाका प्रमुख अनिल मरासिनी र भूमिहीनहरूको बारेमा जानकार तथा नेकपा एकीकृत समाजवादीका नेता सिद्धिचरण भट्टराई। यसै गरेर कार्यक्रममा जनप्रतिनिधि र विभिन्न अधिकारको क्षेत्रमा क्रियाशील लगायतका यो विषयसँग सरकार राख्ने गरेर झन्डै 20 जनाभन्दा बढी सहभागी हुनुहुन्छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। म आजको यो छलफलको सुरुवात चाहिँ पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद भोजप्रसाद श्रेष्ठज्यू तपाईँबाटै गर्न चाहन्छु। तपाईँ 2051-52 मा जिल्लाको एउटा आयोगको अध्यक्ष पनि हुनुभयो र त्यतिखेर यहाँले धेरै रूपन्देहीको भूमिहीनहरूको समस्या समाधान गर्नको निम्ति लाल पूर्जा पनि बाँड्नुभयो। त्यतिखेर 7 महिना यहाँले काम गर्नुभयो। अहिले बहुमत सहितको एमालेकै अथवा नेकपाको सरकार बन्यो, झन्डै 3.5 वर्ष यहाँहरू सरकारमा रहनुभयो, तर भूमिहीन सुकुम्बासीको समस्या जस्ताको तस्तै किन रह्यो? धन्यवाद मित्र। खास गरी हामीले लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना सँगसँगै घोषित गरेका हाम्रा लक्ष्य कार्यक्रमहरूबाट अगाडि बढ्ने प्रक्रियामा जुन संहिता हामीले प्राप्त गरेका छौँ र त्यस माध्यमबाट एउटा भूमिहीनहरूको समस्या समाधानका निमित्त स्थानीय तहदेखि प्रदेश तह अथवा केन्द्रीय तहसम्मको एक खालको भन्यो भने समन्वयको अभाव र अधिकारको बाँडफाँडमा चाहिँ भएको ढिलासुस्ती र सँगसँगै यसले चाहिँ गर्नुपर्ने दायित्व निर्वाह गर्ने क्रममा जुन खालको नेकपाको चाहिँ जुन बहुमतको सरकार रह्यो र सो अवस्थामा यसलाई ध्यान पुर्याउने सवालमा अगाडि बढ्ने प्रक्रियामा अगाडि बढिरहेको सन्दर्भ हो र त्यस क्रममा पनि अब देशका विविध खालका चुनौतीहरूको बावजुद पनि भूमिहीन समस्याको समाधान देशकै निम्ति, अब राष्ट्रकै निम्ति, जनताको चाहिँ जीवनसँग जोडिएको प्रश्न सबभन्दा महत्त्वपूर्ण नै थियो र त्यस महत्त्वपूर्ण विषयलाई एजेन्डाका हिसाबले प्राथमिकता पाउनु पर्थ्यो। त्यस प्राथमिकतालाई केही ढिला त हुन गएकै हो। भनेको जस्तो तपाईँ आफै पनि आयोगमा बसेर 7 महिनामा चाहिँ त्यति धेरै काम गर्न सक्ने, तर यो 3 वर्षमा चाहिँ बहुमत प्राप्त झन्डै 2/3 सरकारको नेतृत्व कम्युनिस्ट पार्टीले, यहाँहरूले जो आस्थावान हुनुहुन्छ त्यो पार्टी त्यसरी लाग्दै गर्दा किन भएन? मूलत यो भूमिहीन समस्याको सवालमा राज्यको चाहिँ महत्त्वपूर्ण अङ्गको रूपमा रहेको चाहिँ कार्यपालिका छ र त्यसको ब्युरोक्रेसी र त्यसलाई एउटा प्रमुख चाहिँ सल्लाहको भूमिका ब्युरोक्रेसी नै हुन्छ र त्यसभित्र देखा परेका जटिलताहरू, त्यसभित्र देखा परेका अलमलहरू शासकीय प्रबन्धमा अलमलमा परेको परिवेश हो
जसले गर्दा नेकपाको सरकारको बहुमत हुँदाहुँदै र सुकुम्बासी समस्याको समाधान गर्ने पहिलो प्रायोरिटी हुँदाहुँदै पनि ती कामहरूलाई कानुन निर्माणदेखि लिएर अगाडि बढ्ने प्रक्रियामा जुन खालका झमेलाहरू देखा परे, कानुनी जटिलताहरू देखा परे, जसको चाहिँ बावजुद त्यसलाई पुनः फेरि कानुन निर्माण गर्ने प्रक्रियामा लाग्नु पर्यो र कानुन निर्माण गर्ने प्रक्रियामा अगाडि बढ्दाखेरि यसले केही समय बढी लियो, जसले गर्दाखेरि 5 वर्षको कार्यकालमा यसलाई टुङ्ग्याउनु पर्ने अवस्थामा जाने जुन प्रक्रिया हो त्यो अवधि पुरै वर्ष यसले खान पाएन, जसले गर्दाखेरि यसका निरन्तरताहरूले अब त्यसले समय सापेक्ष हिसाबबाट जुन अगाडि बढ्नुपर्ने प्रक्रियामा अवरुद्ध भयो, सरकार गठबन्धनको रूपमा स्थापित भयो र त्यस स्थापित प्रक्रियाबाट पनि फेरि सरकार बदलिनु मुख्य कुरा होइन, जनताको समस्या समाधान हुनु पहिलो कुरा हो। बहुदलीय व्यवस्थामा भनेपछि मूल रूपमा चाहिँ संघीयतालाई कार्यान्वयन गर्नुपर्दा अलमल भयो भन्ने तपाईँको तर्क, यसरी बुझौँ न। संघीयताको कार्यान्वयनको सिलसिलामै यो भन्नुपर्दछ, यो नवीनतम काम पनि हो संघीयता, यस प्रक्रियामा केही ढिला भएको हो भन्ने कुरामा हामी समीक्षा गर्छौँ। म नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेशका सांसद दिपा विश्वकर्माज्यू तपाईँतर्फ आउँछु। अब यो भूमिहीनहरूको समस्याको सन्दर्भमा चुनावी घोषणापत्रमा त यहाँहरूले पनि सबै दलहरूले यो भूमिहीनहरूको समस्यालाई प्राथमिकतामै राख्छन्, तर यो विषय अब सरकार यो समयावधिको हिसाबले पनि सबै यो कार्यकालै सकिन लाग्यो, तर पनि समस्या जिउका थियौँ, तपाईँहरूले चिन्ता नगरेको हो? धन्यवाद। अब भूमिहीन समस्या समाधान गर्नको लागि चिन्ता नगरेको भन्ने त होइन। जस्तो नेकपा माओवादी केन्द्र त्यति बेला पनि नेकपाको सरकार हुँदाखेरि हामी सँगै थियौँ, सँगै सरकार दुई तिहाईको सरकार चलाउँदै गर्दाको अवस्था, त्यहाँ भित्र रहेर सरकारमा रहिरहँदा दुई तिहाईको सरकार रहिरहँदाको अनुभूति तितो खालको अनुभूति चाहिँ रह्यो। जसरी भूमि आयोग गठन भयो, भूमि आयोग गठन भइसकेपछि एउटा प्रक्रियामा अगाडि बढेको कुरा त त्यो सत्यता हो, जस्तो माननीयज्यूले पनि राख्नु भएको छ। त्यो भूमि आयोग गठन भएर त्यो प्रक्रिया स्थानीय तह प्रदेश हुँदै त्यो तरिकाले केन्द्रसम्म गएको कुरा त त्यो सत्यता हो, तर त्यहाँभित्र सरकारभित्र रहँदा जसरी मिलेर जुन पार्टी गठन भए अनुसार मिलेर अगाडि बढ्नु पर्ने थियो त्यो चाहिँ हामीले अनुभूति गर्न पाएनौँ। शीर्षस्थ नेतृत्वले कमजोरी गर्यो एकदम, मलाई त्यस्तो लाग्छ। जसरी त्यो किन भन्दा एउटा पार्टीले मात्रै भूमिहीन सुकुम्बासीलाई भूमि दिलाउन सक्छ त्यो सम्भव छैन, किन अहिले त माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकता भएर 2 तिहाई बहुमत ल्याएको सरकार थियो, यसले चाहिँ दिन सक्थ्यो भन्ने मेरो पनि ठम्मै थियो, तर त्यहाँभित्र जसरी पार्टी सरकार सञ्चालन गर्ने कुरा थियो त्यहाँ त्यो दुविधा भनौँ न केही त्यहाँ चाहिँ समस्या उत्पन्न पैदा भए, त्यसले गर्दा पनि चाहिँ जसरी सरकारले तीव्रताका साथ अगाडि बढाउनु पर्ने खालको अवस्था थियो, जुन भूमि नभएकालाई भूमि दिने कुरा, लाल पूर्जा नभएकालाई लाल पूर्जा दिने कुरा चाहिँ त्यहाँनिर समस्या चाहिँ उत्पन्न भएको हो। र अहिले जब पछिल्लो चरणमा गठबन्धनको सरकार हुँदै गर्दा जसरी चाहिँ के अरे अहिले पनि अब त्यो आयोगलाई निरन्तरतै दिएको छ र त्यो निरन्तरता चाहिँ फेरि ठ्याक्कै नयाँ प्रक्रियाबाट अगाडि बढ्छ भन्ने चाहिँ होइन, किन भन्दा एक ढङ्गले तर यो भए पनि अझै पनि यो भूमिको विषय अथवा यो आयोगले नै काम गरेर पूर्जा बाँड्छ भन्ने त आधार देखिया छैन होइन। यो त एउटा कुरा कस्तो भने जस्तो पहिलाको सरकारले गरेका कामहरू सबै चाहिँ गलत हो भन्ने कुरा पनि त हुँदैन। कतिपय कस्तो भने तलबाट तथ्याङ्कहरू गएका छन्, तल जस्तो स्थानीय तह प्रदेशको समन्वय गरेर तथ्याङ्कहरू पठाउने भन्ने खालको कुरा रहिरहँदाखेरि त्यो तथ्याङ्कहरू गएका छन्, त्यसको आधारमा अहिलेको जुन आयोगको अध्यक्ष हुनुहुन्छ अथवा हाम्रो मन्त्रीज्यू हुनुहुन्छ उहाँ त्यसमै चाहिँ अध्ययनको प्रक्रियामा अगाडि बढ्नु भएको छ। त्यसले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु। अब अलिकति यो भूमिहीनहरूको बारेमा लामो समयदेखि त्यो क्षेत्रमा काम पनि गर्नुभएका नेकपा एकीकृत समाजवादीका नेता सिद्धिचरण भट्टराईज्यू तपाईँतर्फ आउँछु। अब हरेक जसो दलहरूले भूमिहीनहरूको समस्या प्रत्येक चुनावमा यो एउटा नारा नै बन्छ, चुनावदेखि चुनावसम्म मात्रै
भूमिहीन सुकुम्बासी वा अव्यवस्थितहरूको मुद्दा उठ्यो भन्ने एकदमै सर्वत्र हुन्छ नि। किन चाहिँ नि तपाईँ पनि राजनीतिमै हुनुहुन्छ, तपाईँले पनि यस्ता विषय उठाइरहनु भएको छ, तर सधैँभरि समस्या उठाउने समाधान नगर्ने किन यस्तो भयो? यो अव्यवस्थित भूमिहीन र सुकुम्बासीको समस्यालाई बुझ्ने सवालमा खास गरी यो राजनीतिक दलहरूको एउटा वैचारिक खोट हो भन्ने मलाई लाग्छ। यसलाई चुनावको एजेन्डा मात्र बनाउने अथवा चाहिँ चुनाव आउन लागेपछि मात्रै यो इस्युलाई चाहिँ गर्न खोजे जस्तो देखाउने यो खालको परिपाटी चाहिँ समग्र दलहरूमा यो देखिन्छ, सरकारमा रहेका दलहरूमा अहिलेसम्म हामीले अभ्यास गर्दा। किन त्यसो गर्छन् खासमा? किन त्यसो हुन्छ भन्दाखेरि उही तपाईँले भन्नुभयो नि, चुनावदेखि कसरी चुनाव जित्ने भन्ने मात्रै कुरा छ। यो समग्र सामाजिक आर्थिक रूपान्तरणको मुद्दासँग यसलाई चाहिँ जोडेर हेरिएन। जस्तो यो अव्यवस्थित सुकुम्बासी भूमिहीन भन्ने कुरालाई वर्गीय हिसाबले, वर्गीय समस्यालाई समाधान गर्ने हिसाबले र यो सामाजिक न्यायका हिसाबले यो समग्र दृष्टिकोणभित्र यसलाई राखेर जुन हेर्नुपर्ने हो त्यो ढङ्गले हेरेन। कसैले राज्यमा एउटा अगाडि एउटा कर्मचारी तन्त्रको कुरो आयो, थोरै कर्मचारी तन्त्रमा यसलाई अतिक्रमणकारी ढङ्गले हेर्ने होइन, तर राजनीतिक दलहरूले यसलाई चाहिँ चुनावी उपयोगको ढङ्गले हेर्ने, यो दुईवटा कुराबाट यो चाहिँ अझै मुक्त हुन सकेका छैन। त्यस कारणले गर्दाखेरि हामीले यसै बुझौँ न, 2/3 बहुमतको निकट भएको सरकारले त एकदम क्रान्तिकारी ढङ्गले काम गर्न सक्थ्यो नि त। त्यहाँ त्यतिखेर नेकपा एमाले र माओवादी केन्द्रको जुन संयुक्त सरकार थियो भनौँ, अथवा नेकपाकै सरकार थियो भनौँ, त्यो सरकारले त यसलाई त 2 वर्षमा यसलाई समाधान गर्ने भनेर घोषणापत्रमा लेखेको होइन, तपाईँ हामी सबैले देखेका छौँ। अनि 3.5 वर्षमा मात्रै 3 वर्ष पुग्नै लाग्ने बेलामा चाहिँ बल्ल आयोग गठन भयो। किन? अब किन 3.5 वर्ष 1.5 वर्षभित्र चुनाव आउँछ, चुनाव आएपछि यो देखाएर भोट माग्न पाइन्छ र फेरि जित्न पाइन्छ। भनेको यो एङ्गलबाट चाहिँ हेरेपछि समस्यालाई अनि चाहिँ यो समस्या कसरी समाधान हुन्छ? अहिले फेरि गठबन्धनको सरकार छ, तपाईँ जो आस्थावान पार्टी हुनुहुन्छ त्यो पनि सरकारमा छ, यो सरकारले गर्छ त त्यसो भए? अब होइन, यो त गठबन्धनको सरकार छ, स्वाभाविक तपाईँले कुरा उठाइहाल्नुभयो। अहिले आयोग बनाएको छ, अब यो गठबन्धनका आफ्नै जटिलता होला, तर यो सरकारले काम गर्नुपर्छ भन्ने कुरा म उठाउन चाहन्छु। धन्यवाद भन्ने हेरौँ। हस्, हामी फेरि छलफलकै चरणमा थुप्रै विषयहरू उठि नै हाल्छन्। म कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनीका यो महाशाखाका प्रमुख हुनुहुन्छ अनिल मरासिनेज्यू। अब लुम्बिनी प्रदेशको अहिलेको स्थिति चाहिँ के छ, कति भूमिहीनहरू छन् र यहाँ जति पनि राजनैतिक दलहरूले प्रतिबद्धता गरेको कुरा छ त्यो पुरा हुने समयावधि लगभग सकिन आँटिसकेको छ, के देखिन्छ? तथ्याङ्कमा के छ लुम्बिनीमा भूमिहीनहरू सुकुम्बासीहरूको समस्या? लुम्बिनी प्रदेशमा हेर्ने हो भने 12 जिल्ला छ। यसमा आयोग गठन भएर चाहिँ अलिकति काम अगाडि बढेर प्रारम्भिक तथ्याङ्क चाहिँ प्राप्त भएको छ र प्रारम्भिक तथ्याङ्कलाई हेर्दाखेरि भूमिहीन दलित 8,356 हुनुहुन्छ। त्यसै गरी भूमिहीन सुकुम्बासी 59,000 र अवस्थित बसोबासी 2,36,000 गरेर करिब 3,03,000 चाहिँ यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको समस्या समाधान गर्नुपर्ने अवस्था छ। यसमा चाहिँ मैले अलिकति अगाडिबाट भने नेपालको संविधानले भूमिहीन दलितको चाहिँ जुन अधिकार छ त्यसलाई मौलिक हकमै ग्यारेन्टी गरेको छ। भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको समस्या पनि संविधानमा उल्लेखित छ। त्यो हिसाबले चाहिँ संविधानको अनुसूचीले यो व्यवस्थापन गर्ने कुरा, जुन सुकुम्बासी व्यवस्थापन गर्ने कुरा छ, यो चाहिँ तिनै तहको चाहिँ साझा अधिकार सूचीमा राखेको हुनाले यसलाई चाहिँ कुन तहको के काम जिम्मेवारी हुने भन्ने हिसाबले चाहिँ अलिकति ऐन तर्जुमा गर्नखेरि समय लागेको हो। तिनै तहको चाहिँ व्यवस्थापन गर्नुपर्ने र यो अरू योभन्दा अघिल्लो आयोगहरूको तुलनामा के मानेमा यो फरक छ भन्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको व्यवस्थापन कुनै कानुनका आधारमा नभएर राजनैतिक निर्णयका आधारमा चाहिँ हुने गर्थ्यो। तर यो पटकभन्दा पछाडि यस्ता भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासी, भूमिहीन दलितको समस्या चाहिँ नआओस्
यसलाई एकमुष्ट समाधान गरौँ भनेर यो एकपटकलाई अथवा अन्तिम पटकका लागि भनेर कानुनद्वारा नै ऐनमा नै यसको चाहिँ प्रोभिजन राखेर त्यो अनुसारको नियमावली बनाएर र त्यो काम चाहिँ आयोग मार्फत इम्प्लिमेन्टेसन हुने गरी एउटा कानुनी फ्रेमवर्क तयार गरेर तिनै तहका सरकारहरू कसरी परिचालन हुने भन्ने ढङ्गले तयार गएको हुनाले केही चाहिँ ढिलो हुन गएको हो। यद्यपि चाहिँ आयोग मार्फत यसको काम चाहिँ अगाडि बढ्नेछ, बढेको अब जस्तो यसको लागि चाहिँ प्रदेश सरकारको भूमिका के हो? मैले अघि भने यो 3 तहको समन्वयमा हुनुपर्ने काम भएको हुनाले चाहिँ ऐन कानुनहरूले प्रदेश सङ्घ र स्थानीय तहको चाहिँ कार्य जिम्मेवारी बाँडफाँड गरेका छ। सङ्घले मूलतः आयोगको गठन गर्ने, मूलतः आर्थिक लगायत समग्र आयोगको सञ्चालनको व्यवस्थापन गर्ने कुरा, नीति निर्माणका कुराहरू सङ्घले गर्ने भनेको छ भने प्रदेशले स्थानीय तहले जुन भूमिहीन सुकुम्बासीको पहिचान र प्रमाणीकरण गर्ने कुरा छ, पहिचान र प्रमाणीकरण गर्ने बेलामा भएका काम कारबाहीहरूको अनुगमन गर्ने, त्यसलाई चाहिँ पृष्ठपोषण गर्ने, त्यसलाई सहयोग गर्ने, त्यसलाई चाहिँ समन्वय गर्ने जस्ता कुराहरू प्रदेश सरकारको राखेको छ। यो हिसाबले गर्दा प्रदेश सरकारको भूमिका भूमिहीन सुकुम्बासीका हकमा सहजीकरण गर्ने, समन्वय गर्ने, सहयोग गर्ने र अनुगमन गर्ने मुख्य यी 4वटा चाहिँ भूमिका दिएको हुनाले जब आयोग र स्थानीय तहहरू फङ्सनमा आउँछन् र त्यति बेला चाहिँ प्रदेश सरकारको चाहिँ भूमिका अगाडि बढ्दै जान्छ र आयोगले फङ्सन गर्दा चाहिँ प्रदेश सरकारले चाहिँ उहाँहरूलाई चाहिँ तालिम दिने कुरा, उहाँहरूको चाहिँ पृष्ठपोषण गर्ने कुरा, फारम चाहिँ वितरण गर्ने कुरामा सहयोग गरेको थियो। यो फेरि पनि अवश्य प्रदेश सरकारले यो गर्छ। हस् हस्, धन्यवाद छ। म यहाँ सहभागी हुनुहुन्छ, उहाँहरूको प्रश्न अथवा जिज्ञासा के छ म यहाँहरूलाई पालै पालो राख्दै म अनुरोध गर्छु। नमस्कार, मेरो नाम सिंहबहादुर बोगटी, म पुटुल उपमहानगरपालिका फोहोर मैला व्यवस्थापन समितिको अध्यक्ष प्लस सिरान गाउँ मौजा 2 नम्बर टोल विकास संस्थाको सचिव। मेरो विशेष प्रश्न के छ भन्दाखेरि अब चाहिँ सुकुम्बासी र अव्यवस्थित बस्ती हर हमेसा जहिले पनि राजनीतिक दलको शिकार बनिराख्ने अनि चुनावी जति बेला चुनावको बेलामा चाहिँ राजनीतिक दलको प्रमुख एजेन्डा के हुने भन्दाखेरि सुकुम्बासीहरूलाई हामी पूर्जा दिएरै छोड्छौँ, अब 2 वर्षमा दिन्छौँ, 1 वर्षमा दिन्छौँ भने जहिले पनि अव्यवस्थित बस्ती र सुकुम्बासी भूमिहीन बस्ती चाहिँ राजनीतिक दलको शिकार मात्रै बन्ने। त्यति बेला तपाईँहरूको एजेन्डा हुन्छ के त भन्दाखेरि हामी पूर्जा दिन्छौँ, हामी पूर्जा दिन्छौँ। यो धेरै पुरानो भइसक्यो। अब जनतामा जाँदाखेरि तपाईँ कस्तो किसिमको घोषणापत्र ल्याएर, यो घोषणापत्र धेरै पुरानो भइसक्यो, अब जनताले बुझिसक्यो। अब तपाईँहरू जनतामा आउँदाखेरि कस्तो किसिमको चाहिँ घोषणापत्र ल्याएर आउनुहुन्छ, एउटा कुरा। धन्यवाद प्रश्नको लागि। जसरी प्रश्न राख्नु भएको छ, अब एउटा त गठबन्धनको सरकार धेरै भएको छैन। हुन त हिजो नेकपाको सरकार हुँदाखेरि हाम्रो चुनावी घोषणापत्र संयुक्त नै थियो र जसरी गठबन्धनको सरकार आइसकेपछिको अवस्था फेरि सरकारले एउटा खालको त्यो अध्ययन गरिरहेको अवस्था चाहिँ हो। त्यसले गर्दा त्यहाँ तलबाट आएका तथ्याङ्कहरू पनि सही छन् कि गलत छन् भन्ने कुरा पनि त्यो चाहिँ अझै अध्ययन गर्न पर्ने आवश्यकता छ फेरि। र दोस्रो कुरो जस्तो भूमिलाई भूमि दिलाउने कुरा, सुकुम्बासी र अवस्थित बस्तीलाई व्यवस्थित पार्ने कुरा र लाल पूर्जा दिने कुरा सरकारको दायित्वभित्रै पर्ने हुन्छ र त्यो अनुसार चाहिँ अध्ययनको प्रक्रिया अगाडि बढिरहेछ। त्यसले गर्दाखेरि यो समस्या समाधान गर्नको लागि अत्यन्तै सरकार, अहिलेको गठबन्धनको सरकार अत्यन्तै गम्भीर ढङ्गले लागेको छ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। जसरी यहाँ हाम्रो लुम्बिनी प्रदेशकै हकमा जसरी मोतीपुर करिडोरकै विषय चाहिँ उठाउनु भयो। मोतीपुर करिडोर त एउटा केन्द्रीय सरकारले हेर्ने त्यो करिडोरलाई चाहिँ प्रदेश सरकारले हेर्दैन, तर त्यहाँ जुन खालको घटना घट्यो अथवा त्यहाँ लगभग 31,000 बस्ती जसरी चाहिँ विस्थापित हुने खालको अवस्था बनिरहेछ, त्यहाँभित्र के भयो भनेर पनि अध्ययन गर्न आवश्यक छ। त्यही त प्रहरीले गोली चलायो भन्ने प्रसङ्ग आयो नि त, किन भन्दा सरकार त अहिले गठबन्धनको छ। हजुर हजुर, होइन एउटा गोली खानुपर्ने हो अव्यवस्थित बसोबासीले भन्ने उहाँको प्रश्न छ कि। एउटा कुरा जस्तो त्यहाँ जसरी गोली चल्यो, त्यहाँ स्थानीय त्यहाँका
अवस्थित बस्ने र सुकुम्बासीमा रहनुभएका जनता त्यहाँ उपस्थित हुनुहुन्थ्यो कि हुनुहुन्थेन एउटा प्रश्न चिन्ह मैले जनतालाई पनि के आग्रह गर्न चाहन्छु, त्यहाँको स्थानीय जनता एकजना पनि हुनुहुन्न। त्यो रिपोर्ट अनुसार एकजना किन हुनुहुन्न भने जसरी विगत लामो समयदेखि बस्दै आउनुभएको छ उहाँहरूप्रति जुन पहिला पनि त के अरे सुकुम्बासी आयोगलाई व्यवस्थित पारिन्छ, सुकुम्बासी आयोग गठन भएको छ, लाल पूर्जा दिइन्छ भन्ने तरिकाले कुरा गर्दै गर्दाखेरि र त्यहाँ जसरी बसेका पुराना बसाल्नुभएका जनताहरू हुनुहुन्छ उहाँलाई थाहा नपाइकन जसरी चाहिँ करिडोरको नाममा चाहिँ लाल पूर्जा दिने काम गरिएको छ त्यो चाहिँ गलत छ। त्यो गलत भएका कारणले त्यहाँका स्थानीय जनताहरू त्यहाँ जसरी बस्तीलाई संरक्षण गर्ने चाहिँ उहाँहरूले चाहनु भएन। हस्, म त्यसो भए म अलिकति यो विषय जोडिएको र यही क्षेत्रको जनप्रतिनिधि पनि भएको भएर भोजप्रसाद श्रेष्ठज्यू अलिकति यो जस्तो करिडोरको कुरा पनि उहाँले उठाउनु भयो, खास गरेर मोतीपुरमा चाहिँ जसरी चाहिँ नागरिकहरूले त्यो त्यहाँ चाहिँ सर्वसाधारण नागरिकको ज्यान गयो, यो विषयमा विभिन्न कोणबाट टीका टिप्पणीहरू भइरहेको छ, तर पनि सर्वसाधारण नागरिकले ज्यान गुमाए। यो चाहिँ चुनावदेखि चुनावसम्म अनि अब कस्तो घोषणापत्र ल्याउनुहुन्छ, एमाले पनि लाल पूर्जा दिन्छौँ भनेर भनेकै हो, उहाँले प्रश्न उठाउनु भएको थियो नि, के भन्नुहुन्छ? मूलत उहाँले भनेको कुरामा सत्यता धेरै छ। मुख्य कुरा के छ भने नेकपा एमाले श्रमजीवीहरूको पार्टी हो भन्ने कुरा सर्वविदित छ। हामी भूमिहीन सुकुम्बासीप्रति आफ्नो चाहिँ उहाँहरूको वैधानिक अधिकारलाई सुरक्षित गर्न चाहन्छ। हाम्रो घोषणापत्र त्यसैमा केन्द्रित हुन्छ र जहाँसम्म चाहिँ जुन यसले आफ्नो प्रक्रिया हिजोदेखि आजसम्मको कामलाई हेर्नुहुन्छ भने यदि बाँडेको छ लाल पूर्जा वास्तविक सुकुम्बासी र भूमिहीनलाई भने त्यो एमालेकै सरकारले बाँडेको छ। अरूका कुराहरू चाहिँ एक खालको चुनावी नै नारामा सीमित छ। तर अहिले त तपाईँहरूको तर अब एउटा कुरा के छ भने यी हरेक तारतम्य भनेको बहुदलीय व्यवस्थामा यी सब समग्रतामा सबै दलका दृष्टिकोणहरूको एकरूपता हुन धेरै गाह्रो छ र जसले गर्दाखेरि राज्यको चाहिँ एउटा चाहिँ सम्पत्तिलाई वितरण गर्ने प्रक्रियामा सबैको एकसूत्रीय दृष्टिकोण रह्यो भने यो सहज हुने कुरा हो। त्यसकारणले हामीले यसलाई राजनीतिक स्थिरताको कुरा गरेका छौँ र संविधानको कार्यान्वयनको कुरा गरेका छौँ। यो मामलामा अब विभिन्न स्वार्थ समूहहरूको जुधाइ पनि यसमा संलग्न छ र तर अहिले त एमालेको अब यति प्रकारले त 2/3 नजिकको सरकार थियो नि त, यो बीचमा किन भएन भन्ने उहाँको प्रश्न छ। मैले पहिला भनिसकेँ कि देशको चाहिँ पुरातनवादी सोचलाई परिवर्तन गर्ने जो सामन्ती अवशेष भन्छौँ नि यसलाई चाहिँ अब समाप्त पार्न केही समय लाग्छ। त्यो हाम्रा नेताहरुमा पनि केही लाग्छ। सामन्तीवादी अवशेष नेताहरुमा देखियो, शीर्षस्थ नेतामा। यो सामन्ती अवशेष भनेको नेता मात्र होइन कि जनतादेखि नेतासम्म अब चाहिँ श्रमजीवी वर्गदेखि लिएर चाहिँ सामन्त वर्गसम्मको अन्तर्सम्बन्ध अन्तर्विरोध यसका निशानाहरू छन् होइन। यसले गर्दाखेरि नेतालाई गाली गरेर समस्याको समाधान होइन, तर नेता छान्ने हामीहरू नै हौँ र जसले असल नेताको जन्माउने जनताहरू नै सचेत हुनु जरुरी छ, पहिलो कुरा त। दोस्रो कुरा मैले भन्न खोजेको के छ भने यी घटनाहरू परिघटनाको हिसाबले यो समस्याको समाधान नेपालको निम्ति जो उहाँले बताउनु भयो कि हाम्रो सरकारको तर्फबाट त्यो कानुनको कार्यान्वयन सबभन्दा पहिलो कुरा हो र त्यसलाई प्राथमिकता साथ जाने प्रक्रियामा अब सबै दल त्यसमा आबद्ध भएर जान पर्दछ र त्यसलाई इमान्दारितापूर्वक लागू गर्नुपर्दछ। किनभने संविधानको कार्यान्वयन चाहिँ भूमिहीन दलितदेखि लिएर चाहिँ अब सीमान्तकृत समुदाय सम्पूर्ण को चाहिँ जुन खालको दयनीय अवस्था छ, जीवनसँग जोड्ने जुन महत्त्वपूर्ण कुरा छ, जसलाई घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगारका चाहिँ मौलिक हकले सुनिश्चित गरेको छ, त्यो कार्यान्वयन सबैको दायित्वभित्र लाने सवालमा हामी प्रतिबद्ध छौँ, नेकपा एमाले प्रतिबद्ध छ। सुकुम्बासी चाहिँ हुने बित्तिकै पैसा कमाउनेहरूको एउटा चाहिँ एक खालको दलाल पङ्क्तिहरू तर नि माननीय तपाईँ 7 महिनामा के काम गर्न सक्ने, तर अहिले त 2/3 नजिकै सरकार थियो त। यो त मैले त्यही प्रश्न गर्नुभएको छ। अब घोषणापत्र के लिएर आउनुहुन्छ तपाईँहरूले? खालको चाहिँ सरकार गठन भएको सरकारबाट गठित चाहिँ एउटा चाहिँ आदेशबाट बनेको सुकुम्बासीलाई चाहिँ मुद्दा दिने अलमल ल्याउने कोसिस जुन प्रक्रिया भयो जसले कानुन निर्माण गर्ने बाध्यकारी व्यवस्थामा आयो,
जस्तै केही समय त्यसले लियो भने मैले अगाडि नै भनिसकेँ, यस कामको पहिलो प्रायोरिटी दिने प्रक्रियामा केही सरकारको 5 वर्षीय अवधिलाई हेरेर पनि अलमल केही भयो कि भन्ने पनि लाग्छ। यी सबै कुराहरूको बिचमा यो चाहिँ गठबन्धनको चाहिँ सरकार हुनुभन्दा अगाडिको अवस्थालाई हेर्दा यो देखिन्छ कि 5 वर्ष नपुग्दै जान्छ भन्ने कुरो कसैले यकिन रहेन, जसको कारणले पनि यो अलि समस्या चाहिँ जनतामा यो पर्न आएको अर्को दुर्भाग्यपूर्ण। हस् मान्यज्यू, म फेरि प्रश्न लिन्छु, त्यसपछि हामी फेरि अन्यको जवाफ लिन्छौँ। अघि तपाईँ बोल्न खोज्नु भएको थियो। मेरो नाम देवु थापा र मैना बगर श्रीरामनगर टोलको अध्यक्ष र खास मेरो प्रश्न चाहिँ के छ भने अब यो लाल पूर्जा भन्ने त राजनीति गर्ने धेरै कुरा बुझ्यो। मेरो यो हाम्रो दानव नदीमा जुन कोरिडोर भन्ने छ त्यहाँ फेरि हाम्रो छेउछाउमा तिनाउ नदी बगिरह हामी छेउछाउमा बसिरहेका छौँ होइन। अनि त्यहाँ फेरि लाल पूर्जा पनि छ भन्छन् है। अब उनीहरूले त्यहाँ खोला हो कि त्यो लाल पूर्जा जग्गा हो कि त्यो एकै नै भएको छैन, सायद त्यसको बारेमा यसो बुझ्न पाएको भए तपाईँ पनि त्यही बस्नुहुन्छ? त्यही छ हाम्रो श्रीरामनगर टोलमै हो। त्यो टोलमा हामी बसिरहेको छौँ, त्यहाँ दानव नदी सरर बगिरह अनि त्यहाँ फेरि लाल पूजा जग्गालाई फेरि हाम्रो जग्गा हो यो खोला हुँदै होइन भन्ने जस्तो खालको कुराहरू लिएर आइरहेका छन्। अब हामी यता सुकुम्बासी पीडित छौँ, उता नम्बर भनेपछि खोला कहाँ त? अनि यो जस्तो बुटोल नगरपालिकाहरूले खोलाको नक्सा गरेन, बाटोको नक्सा भयो कि भएन, यो 5 वर्षमा त छुट्टिन पर्ने नि यो खोला हो, यो नाला हो। त्यो अनि अझै हामीले पनि त्यही जनता छौँ तर पनि बुझ्न सकेको छैनौँ कि। त्यही भएर यो विषयमा अलिकति निकायले होइन ध्यान दिनु होला भन्ने। हुन्छ, यसमा पनि अब खास गरेर यही क्षेत्रका प्रतिनिधि सभाका माननीय विष्णु पौडेलले तिनाउ नदीको दुवैतर्फ चाहिँ करिडोर बनाउने भन्नुभएको छ। त्यो विषयमा अलिकति दानव नदीको क्षेत्र पनि भयो, अर्को तिनाउको दुवैतर्फ त्यो छेउछाउको उहाँको प्रश्नमा तपाईँको के छ? अलिकति अघि पनि आएको थियो, संशय छ, नागरिकहरू विस्थापित हुनुभयो यो करिडोर बनाउँदा। एउटा मैले स्पष्ट गर्न चाहन्छु, यी सबै कोरिडोरको विषयमा जुन उहाँले उठाउनु भयो श्रीराम नगरको सेरोफेरोको, त्यहाँ चाहिँ 38 सालको ठुलो बाढी पछि मात्रै दानव कुलोलाई दानव खोलाको रूपमा चाहिँ यो चाहिँ अब स्थापित भयो, जो एउटा चाहिँ भयावह स्थितिमा आयो र जसले गर्दाखेरि त्यो खोलामा चाहिँ दर्ता भएका जग्गाहरू नभएका होइनन्। ती दर्ता भएका जग्गाहरू खोला बनिसकेपछि त्यसको लगतकट्टा गर्ने कामहरू नेपाल सरकारले गर्नुपर्दछ र त्यो कहीँ बाँकी टाँकी छ भने त्यसको क्षतिपूर्ति पनि कतिपय दिइसकेको भन्ने पनि बुझिएको छ र कतिपय चाहिँ नदिएको भए त्यसको प्रबन्ध गरेर त्यसलाई लगतकट्टा गर्नुपर्दछ। लगतकट्टा गरिसकेपछि त्यो नेपाल सरकारको सार्वजनिक जग्गा हुनेछ र त्यो जग्गाको चाहिँ भोग चलन जसले गरेको छ अवस्थित बसोबासीको रूपमा सुकुम्बासीको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने नै हो। त्यसकारणले त्यसतर्फ केही चाहिँ बिचौलियाहरू, केही चाहिँ त्यसमा चोरबाटो खोजेर हिँड्नेहरूले आफ्नो जग्गाको नाममा विविध खालका क्रियाकलाप गरेको सुनिएको छ र ती कुराहरूलाई पनि सरकारले नगरपालिकाले विशेष ध्यान दिएर ती समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई। हस् म सिद्धिचरण भट्टराईज्यूतर्फ आउन चाहन्छु। अब एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने प्रचलन नेपालमा राजनैतिक दलहरूमा त्यो देखिन्छ, तर खास जनताले त भूमिहीनको यो जुन समस्या छ, बहुदल आए पछाडि पनि लाखौँ परिवारले चाहिँ जग्गा प्राप्त गरेको देखिन्छ। अब तर सुकुम्बासीको समस्या उस्ताको उस्तै छ। यो चाहिँ सधैँभरि दिइरहने वा यो अन्त्यहीन समस्या हो यो? अब यो मैले अगाडि पनि भने, यसलाई अर्थ सामाजिक एउटा दृष्टिकोणबाट हेर्नुपर्छ। मात्रै अतिक्रमणकारी अथवा एउटा सामान्य अवस्थित एउटा सुकुम्बासी एउटा भूमिहीनको मात्रै कुरा नभएर समग्र लामो समयसम्मको इतिहासमा यो आर्थिक सामाजिक दृष्टिकोणबाट हेर्नुपर्छ। किन मान्छे अव्यवस्थित हुन आउँछ, किन मान्छे सुकुम्बासी हुन्छ, किन मान्छे भूमिहीन हुन्छ, त्यो आफ्नो पुरानो जमिनबाट छोडेर किन त भूमिहीनकोमा चाहिँ लामबद्ध हुन्छ, यसको आफ्नै एउटा सामाजिक आर्थिक विश्लेषण छ। यसको आधारमा हामीले एउटा विश्लेषण गरेर हेर्नुपर्छ। जस्तो मोतीपुरकै घटना हेरौँ, अघि उहाँले कुराकानी गर्नुभयो, मोतीपुरको घटनामा एउटा चाहिँ पुराना बासिन्दाहरू छन् र त्यहाँ एउटा चाहिँ विकासको दृष्टिकोणको रूपमा चाहिँ एउटा औद्योगिक कोरिडोर बनाउने, औद्योगिक ग्राम बनाउने किसिमले आएको छ, त्यसको मार पनि त्यही सुकुम्बासीलाई परेको छ। र अहिले चाहिँ यहाँ गाउँबाट रोजगारीबाट नपाएर अनि चाहिँ गाउँमा जनसङ्ख्या वृद्धि भएर अथवा त्यहाँ खाना लाउन नपुगेर जमिनबाट उक्किएर चाहिँ सहर पस्नेहरूको लामो एउटा चाहिँ स्थिति नेपालमा छ। त्यो कारणले पनि सानो जग्गा पाइयो भन्ने बित्तिकै मान्छे लाम लागेर चाहिँ हजारका हजार चाहिँ आएर जग्गा अतिक्रमण गरेर बसेको छ। एउटा यो खालको परिस्थिति किन भयो भन्ने विषय चाहिँ हामीले विश्लेषण गरेर हेर्नुपर्छ। जहाँसम्म मोतीपुरको घटनाको कुराकानी हो, मोतीपुरको घटना त
अगाडि विष्णु पौडेलले चाहिँ त्यसलाई शिलान्यास गर्नुभयो औद्योगिक कोरिडोर। त्यतिखेर नै स्वयं नेकपा एमालेकै नेताहरूको बिचमा चाहिँ विवादित एउटा अभिव्यक्ति रहेको थियो। घनश्याम भुषालजीले चाहिँ पुरानो जग्गा बासिन्दाहरूको चाहिँ लाल पूर्जा प्राप्त गर्नुपर्छ, त्यो नगर्नुसरी यो शिलान्यास गरिनु यो गलत कुरा हो, हतार हो भनेर भन्नुभएको थियो। त्यही पार्टीको सांसद हुनुहुन्थ्यो। यतातिर विष्णु पौडेलजीले आत्तिएर गएर चाहिँ कहिले होला यो शिलान्यास गर्ने भनेर त्यही ढुङ्गामुढा भएर उहाँ चाहिँ त्यहाँबाट निक्लिनु भएको। त्यो स्थिति हामीले सम्झिनु, त्यो घटनालाई हामीले चाहिँ चानचुने घटनाको रूपमा विश्लेषण गर्नु हुँदैन। यो भनेको के हो भन्दाखेरि त्यसलाई चाहिँ जसले नै एकातिर छ भने अर्कोतिर चाहिँ त्यो हतारमा चाहिँ विकासको कुरा लिएर आएर अनि त्यो विस्थापित गर्ने एउटा पाटो अर्कोतिर छ। विकासका नाममा जुन कोरिडोरहरूका नाममा सुकुम्बासीहरूको व्यवस्थापन बिना चाहिँ विकासका नाममा चाहिँ लिएर जानु चाहिँ यो गलत कुरा हुन्छ। विकास गर्ने हो, कोरिडोर बनाउने हो, औद्योगिक ग्राम बनाउने हो, तर मुख्य कुरा भनेको त्यहाँ बसेका पुराना बासिन्दाको त हक त उल्लङ्घन गर्नु त भएन नि। पुराना बासिन्दालाई त अब जग्गा दिने भन्ने खालको त त्यो उहाँहरूको नहडप्ने भन्ने त कुरा आइसक्यो। अब त्यस पछाडि पनि जसरी अतिक्रमण भयो भनेर जुन गोली चल्यो नि, त्यहाँ चाहिँ आम सर्वसाधारणहरू मारिए। यसमा चाहिँ को बढी संवेदनशील हुनुपर्ने, कहाँनिर चुक्यो? पहिलो कुरा त गोली चलाउनु जुनसुकै सरकारले चलायो भने त्यो गलत हो। मान्छे मारिनु त्यो खालको चाहिँ घटना त्यो गलत हो र ती व्यक्तिहरूले वास्तवमा उचित क्षतिपूर्ति पाउनुपर्छ। मुख्य कुरो त्यसरी आउनुपर्ने जुन परिस्थिति भने 1 महिना 2 महिनासम्म आएको छ, त्यतिखेरसम्म प्रशासनले के हेरेर बसेको थियो? त्यसलाई रोक्ने, नियमन गर्ने। यहाँ एकजना पनि मान्छे बाहिरबाट थपियो भने त एउटा सोसाइटी त्यस्तो बनाउनु पऱ्यो, समाज त्यस्तो बनाउनु, नगरपालिकाले के हेरेर बसेको थियो, त्यहाँको वडाले के हेरेर बसेको थियो, हेर्नु पऱ्यो नि। अनि त्यसपछि त्यहाँ घटना त्यत्रो ठुलो मान्छेहरूको लाम लाग्दाखेरि चाहिँ प्रशासन चाहिँ चुप लागेर बस्नु त त्यो त राम्रो कुरा होइन। दलहरू पनि चुप लागेर बस्नु राम्रो कुरा होइन। अनि त्यसपछि 81 गोली चलेर मान्छेलाई मार्नेसम्म घटना हुनु चाहिँ निकै दुःखद कुरा हो। यो राजनीतिक दलहरू पनि चुके, प्रशासन पनि चुक्यो, त्यसलाई बिल्कुल चुके। यसमा चाहिँ चुकेकै हो र पुराना नयाँ अतिक्रमणलाई रोक्न नै पर्छ अहिलेको उमा चाहिँ, र पुरानाले चाहिँ त्यो अधिकार प्राप्त गर्नुपर्छ। हस्, धन्यवाद छ। यहाँ मोतीपुर क्षेत्रकै स्थानीय र खास गरेर बुटोल वडा नम्बर 17 का जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम देवी प्रसाद काफ्ले, बुटोल 17 म जनप्रतिनिधि। यहाँले भन्नुभयो जस्तै बुटोल 17 मा जुन के अरे गत गोली पनि चल्यो, गोलीकाण्ड भयो, त्यसमा सरकारको लापरवाही हो। 813 बिघा जग्गा हाम्रो के अरे मोतीपुर कोरिडोरको नाममा गएको छ, त्यो के अरे औद्योगिक कोरिडोर नाममा गएको छ। 143 बिघा लगत कट्टा भएको छ फेरि, जुन के हाम्रो अव्यवस्थित बसोबासको लागि के अरे 143 बिघा लगत कट्टा गरेको छ। अनि त्यो हाम्रो के नन्दकिशोर सरसँग हामी आफै बसेर, हाम्रो अध्यक्षजी हुनुहुन्थ्यो, म लगायत त्यहाँ के अरे बस्तीका साथीहरू पनि 8-10 जना बसेर, पूर्व अध्यक्ष वडा अध्यक्ष पनि आउनु भएको छ यहाँ गाविस हुँदाखेरिको, उहाँसहित लगायत बसेर हामीले त्यो उ गर्दाखेरि 143 बिघा लगत कट्टा भएको छ। अनि त्यो लगत कट्टा जग्गा के अरे सरकारले के अरे सरकारको नाममा लिएर आएर दिने या के अरे औद्योगिक कोरिडोरले चाहिँ हस्तान्तरण गर्ने भन्ने विषयमा छलफल पनि भएको छ। औद्योगिक हामीले यो औद्योगिक क्षेत्रमा बसेर हामी आफै बसेर छलफल गरे हो। पछि अब हाम्रो नन्दकिशोर सरको पनि के अरे साह्रो उ भयो, अनि सरकार पनि परिवर्तन भयो, त्यसपछि के भएको छ त्यो कुरा हामीले जानेका छैनौँ। भनेको त्यहाँ स्थानीयहरूको पर्यो जग्गा, सुरुमा जुन पूर्जा आउँदा त्यसको विरोध चाहिँ छ त्यहाँ होइन। उहाँहरूको जग्गा त हामीले के अरे के भन्दाखेरि उहाँ 143 भित्र जुन जग्गा छ नि त्यो औद्योगिक कोरिडोरमा छ, त्यसलाई के अरे छोडेर औद्योगिकले गर्ने भनेर भनेको छ। अब त्यसलाई के अरे अब कसरी त्यसलाई के अरे बुझ्ने, अब अहिले डाइरेक्ट के अरे सरकारले आयोगले दिनु त सक्दैन, किनभने त्यो त अटोमेटिक पूर्जा जग्गा छ। त्यसमा अब बुटोल 17 मा 12वटा टोल विकास छ, 12वटा टोल विकासमा 7वटा टोल विकास त्यहीँ पर्छ। भनेपछि त्यो 143 बिघा क्षेत्रभित्र चाहिँ स्थानीयहरूको जग्गा छ, हजुर, बसोबास छ, त्यसलाई चाहिँ सुनिश्चित नगर्ने हो नि त्यहाँ विस्थापित हुन सक्छन् भन्ने मूल विषय हो। माननीय दिपाज्यू, अब अलि बढी गठबन्धनको सरकार भएको हिसाबले सरकार जिम्मेवार हुनुपर्ने, अब के गर्छ यो विषयमा? प्रदेश सरकारको हिसाबले के गर्न सक्छ? जस्तो मैले थोरै जस्तो सरकारले गोली हान्यो भन्ने कुरामा पनि मैले थोरै चाहिँ भन्न चाहन्छु। एउटा त त्यहाँको स्थानीय छैनन्, स्थानीय बासिन्दा त्यहाँका होइनन् भन्ने कुरा यहाँ प्रष्ट आइसक्यो।
विषय छ, बाहिरबाट आएका छन् भन्ने छ। त्यहाँ गोली लागेर मृतक पनि शुद्धोधन गाउँपालिकाको हो भन्ने छ, उहाँ पनि सुकुम्बासी होइन भन्ने खालको मैले बुझेको छु। तर सरकारले गोली हानेर जनतालाई मार्ने कुरा राम्रो कुरा त होइन, त्यो सरकार जोसुकैको होस् त्यो राम्रो कुरा होइन। तर त्यहाँ कस्तो खालको वातावरण सिर्जना भयो भन्ने कुरा पनि एउटा त्यता पनि हामीले अध्ययन गर्नुपर्छ होला जस्तो लाग्छ कि त्यहाँ मैले प्रशासन त्यो घटना घटिसकेपछि मैले सिडिओ कार्यालयमा नि बुझ्दाखेरि त्यहाँ पेट्रोल बमसहित हानिएको छ भनेर आएको थियो होइन। अब त्यो ती कुरा हुँदै गर्दाखेरि सरकार बाध्य त्यहाँ जति पनि बाहिरबाट आएका त सुकुम्बासी अथवा भन्दा बाहिर चाहिँ सुकुम्बासी भनेर प्रचार गरियो। अब सुकुम्बासी हुनुहुन्छ उहाँहरू हुकुमबासी हुनुहुन्छ त्यो थाहा सायद कसैलाई थाहा छैन, तर कभर चाहिँ सुकुम्बासी बनाइराखिया छ। तर त्यहाँ गोली हान्ने वातावरण कस्तो खालको सिर्जना गरियो त्यो माहौलले त्यो क्रिएट गरेकै कारणले गर्दाखेरि बाध्य भएर गोली चलाएको होला जस्तो लाग्छ। तर फेरि गोली हानेरै मार्ने कुरा चाहिँ सरकारले गलत हो भन्ने एउटा विषय राख्न चाहन्छु। जसरी चाहिँ सरकारले जति पनि अब यो के अरे मोतीपुर करिडोरकै विषयमा अलि बढी कुरा उठिरहेको विषय छ। जस्तो हाम्रो माननीय विष्णु पौडेल अब हुन त हाम्रो पूर्व मन्त्री एकदम विकास प्रेमी नै हुनुहुन्छ उहाँ चाहिँ होइन। हिजो चाहिँ नगरपालिका हुँदै गर्दा पनि उहाँले धेरै राम्रा काम गर्नुभएको छ, बुटोल उपमहानगरपालिकाको धेरै राम्रा काम गर्नुभएको छ। माननीय विष्णु पौडेल अर्थमन्त्री हुँदा को अवस्था पनि राम्रा काम गर्नुभएको छ। तर त्यति बेला लुम्बिनी करिडोरको विषयमा जसरी चाहिँ करिडोरको नाममा लाल पूर्जा दिने काम गरिएछ त्यो त्यहाँका बासिन्दालाई नसोधिकन दिने काम गरिएछ। सबभन्दा कमजोरीको विषय त्यहाँनिर हो। तपाईँ हामीले छुट्याउन पर्ने कुरा पनि त्यहाँनिर हो। अहिले जसरी चाहिँ हामी चाहिँ विस्थापित भइन्छ भन्ने तरिकाले कुराकानी उठ्ने कुरा त्यो अस्वाभाविक होइन, स्वाभाविक हो। तर मलाई पनि के लाग्छ भने हाम्रो सरकार चाहिँ विकास विरोधी हुँदै होइन। पहिलो कुरो हाम्रो पार्टी सरकार बाहिर हुँदा या सरकारमा हुँदा पनि विकास विरोधी होइन, बाहिर हुँदा पनि विकास विरोधी होइन। तर के हो भने त्यहाँका जनतालाई जसरी चाहिँ विस्थापित हुने तरिकाले त्यहाँ औद्योगिक करिडोर उद्योग खोल्ने कुरा चाहिँ त्यो सुरुमै लाल पूर्जा जसरी आयो त्यसमा त्यसले विवाद निम्ति एकदम मेरो तर्क चाहिँ त्यहाँनिर हो। हस् म यहाँ अगाडितिर हुनुहुन्छ, उहाँले हात उठाइरहनु भएको छ, उहाँको केही प्रश्न पनि होला सायद। मेरो नाम राजकुमार नेपाली, बुटोल उपमहानगरपालिका 17। म त्यहाँको पुरानो बस्तीकै चाहिँ बासिन्दा हुँ र त्यहाँ 2057 सालमा बसिएको हो र हामीले त्यहाँ हाम्रो वडाबाट हामीलाई चाहिँ तिरो तिर्ने अथवा तिरो लिने काम, जसरी तिरो भन्दा पनि यो धुरीकर लिने काम पनि त्यहाँ गरिएको थियो। तर 2073 सालमा 69 साल 11 महिना 29 गते चाहिँ औद्योगिक क्षेत्रले लाल पूर्जा निकाल्ने प्रोसेस गर्यो र 2073 साल चाहिँ 3 गते 1 महिना 3 गतेतिर चाहिँ लाल पूर्जा निकाल्यो। तर त्यसपछि के भइदियो भने त्यहाँ बसोबास चाहिँ 2350 घर दूरी छ। तर त्यहाँ 2350 घर दूरी छ। त्यसमा चाहिँ पहिला हामीलाई धुरीकर लिएको थिएन, तर अहिले चाहिँ जनआत्मनिर्भरता विकासले त्यहाँ ह्यान्डलिङ गरिराखेको थियो। त्यसको 10 वर्षपछि जनआत्मा विकास र हामी सबै जनता मिलेर धुरीकर मोतीपुरको वडा कार्यालयबाट गाविस हुँदाखेरि त्यहाँबाट हामीले चाहिँ धुरीकर पनि लिने गरियो। तर 73 सालदेखि यता हाम्रो धुरीकर काटिएको छैन। यो किन हो, के कसो हो, त्यहाँबाट वञ्चित गराउन हो कि के कसो हो, हाम्रो अब चाहिँ कुरा नसुनेको हो कि तपाईहरुलाई चाहिँ त्यहाँ बस्दै आएको ठाउँबाट विस्थापित बनाइन्छ कि भन्ने पिरो भन्ने हो कि। र अर्को कुरा के हो भने त्यहाँ त हामीलाई त्यसो गराइयो र एक त हामीलाई खोलाले चाम्दै गएको छ। पोहोर साल 77मा 4-5वटा घर बगायो, अहिले पनि 3-4वटा घर बगायो। त्यहाँ गएर निराकरण गरिन्छ, तर त्यहाँ हाम्रो वास्तविक कुरा सुनिँदैन र त्यहाँ कोरिडोर पनि आएको छ, औद्योगिक क्षेत्र पनि आएको छ। तर कोरिडोरले कति लैजाने, औद्योगिक क्षेत्रले कति लैजाने भन्ने कुरा
अझै हामीलाई निश्चित छैन। हस् हस्, धन्यवाद छ तपाईँको प्रश्नको लागि। र 143 बिघा पनि हाम्रो मौखिक गरिएको छ, तर त्यहाँ चाहिँ लगतकट्टा गरिएको छैन। यो चाहिँ गरियोस् र लाल पूर्जा दिने व्यवस्था गरियोस् 2350 घरधुरीलाई भन्ने मेरो कुरा राख्दै। हुन्छ हुन्छ, तपाईँको प्रश्नको लागि धन्यवाद छ। अर्को एकजनाले पनि उठाउनु भएको छ, उहाँको पनि प्रश्न लिएर हामी जवाफ लिन्छौँ। हजुर, मेरो नाम नरबहादुर केसी, म अहिले देवीनगर बस्छु। अहिले जति पनि कुरा आए अत्यन्तै चाहिँ अब सकारात्मक कुरा नै आएका छन् र हाम्रो अहिले सत्तापक्षको माननीय हुनुहुन्छ उहाँप्रति चाहिँ मेरो के क्वेसन छ भने मतिपुरको बारेमा मैले सानो कुरा चाहिँ यसो त्यहाँ म प्रत्यक्षदर्शी भएको हुनाले चाहिँ जनाउँछु। त्यहाँ के भइदियो भन्दाखेरि मतिपुरमा मान्छे मरेकोमा अत्यन्तै चाहिँ दुःखी छु म पनि। त्यो मर्नु हुन्थेन, तर चाहिँ नि हामीले प्रशासनलाई मात्राधिकारी गरेर हुँदैन, त्यो गोली चलाउनु अनिवार्य थियो। त्यहाँ त्यो चाहिँ गोली नचलेको भए त्यहाँ 12-15 जना चाहिँ सशस्त्र तर्काएर जनपथकालाई चाहिँ मान्छेहरूले कब्जा गरेर तिनलाई कुटपिट गरेर लतार पछार गर्ने चाहिँ त्यो अगाडि लाउने त्यो चाहिँ ढालहरू फुटाउने तिनी सबै चाहिँ काम गरिसकेका थिए। र चाहिँ पुरा बियरका बत्तलमा त्यहाँ के गरिन्थ्यो भन्दाखेरि रातभरि चाहिँ नि रोल्पा मुस्ताङ अब चाहिँ झापासम्मका मान्छे आएर रातभरि बियर खाने रक्सी खाने, अब अरूका बुहारीहरू छोरीहरू चाहिँ बस्ने चाहिँ त्यो सामाजिक संरचना चाहिँ भत्ताभुङ्ग पार्ने जस्तो स्थिति आइसकेको थियो। र त्यसमा चाहिँ नि सिसा भरेर ढुङ्गा भरेर चाहिँ पुलिसले हान्ने, पेट्रोल बमहरू चाहिँ नि हानेर चाहिँ यही पुलमा चाहिँ नि मरहाट पुलमा कतिपय हान देखियो, जलेकै देखियो। त्यस्तो कन्डिसन भएर उरेर लास्टमा 3 बजेतिर चाहिँ गोली चलाएको छ। र त्यो पनि चाहिँ यहाँ कुरो के आयो भन्दाखेरि त्यहाँ जाने मान्छेहरू चाहिँ 5% होलान् चाहिँ सुकुम्बासी, अरू सब भूकम्बासी हुन्, पजेरो गाडीमा आएका छन्। त्यही चाहिँ नि अहिले 100 बिघा कति कुरो आयो, 48 बिघामा चाहिँ मान्छे बसेका छन् माथिपट्टि। त्यसको विरोधमा तलका मान्छेहरूले मान्छे बोलाएर त्यस्तो घटना घटाएका हुन्। त्यहाँ सबै राजनीतिक दलका मान्छे सङ्लग्न छन्, नेकपाका मान्छे छन्, त्यहाँ अब चाहिँ माओवादीका मान्छे छन्, काङ्ग्रेसका छन्, अब चाहिँ एमालेका मान्छे छन्, जनमुक्तिका मान्छेहरू कम मात्रै होलान्। तिनै मान्छेहरूले त्यहाँ वडा स्तरका इन्चार्जहरूले चाहिँ अब बस्नुपर्छ, कब्जा गर्नुपर्छ भनेर मान्छे झिकाएर चलखेल गरेको चाहिँ हामीलाई चाहिँ जानकार छ। राजनीतिक पार्टीका सबै लाग्नुभयो, लाएर उरेर चाहिँ त्यसरी चाहिँ घटना घट्न गएको हो। र अर्को कुरा यहाँ आयोग बनेको छ, आयोग चाहिँ विघटन हुनु दुर्भाग्य हो। किन भन्दाखेरि यो आयोगमा प्रत्येक वडालाई जिम्मा दिएको थियो। वडामा नेकपा माओवादी केन्द्र मान्छे छन्, प्रत्येक ठाउँमा पालिकाहरूमा काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्। त्यहाँ चाहिँ अत्यन्तै स्वच्छ तरिकाले अगाडि बढेको पारदर्शी वैज्ञानिक आयोग हो यो। त्यसलाई विघटन गर्नु दुर्भाग्य हो। र यसले पनि एउटा के समेट्न सकेको छैन भने रूपन्देही जिल्लामा विशेष गरेर सैना महिना र बुटोल नगरपालिकामा अब हाम्रो मरासिनी हाकिम साहबहरूलाई सबैलाई थाहा छ, यहाँ चाहिँ नि व्यक्तिगत जग्गा छन्, तिरुतिरीका छन्, त्यसमा चाहिँ सुकुम्बासी भएर हुकुमबासी भएर मान्छे बसेका छन्। हरेक चाहिँ आँकडा जग्गा छ, खाली जग्गै छैन। 30% त चाहिँ अहिलेको तथ्याङ्क चाहिँ पेस भएको छ। यहाँ 30% चाहिँ व्यक्तिगत जग्गा मान्छे बसेका छन्। तिनलाई चाहिँ कसरी चाहिँ अब समाधान हुन्छ र त्यसको सुकुम्बासी समाधानै हुँदैन। यसले के भन्नु छ भन्दा अहिलेको आयोगले ऐलानी प्रति 8 नम्बरी वनले छोडेको जग्गा मात्रै चाहिँ दर्ता गर्नु भनेर चाहिँ त्यसको विधानमा छ। अब मान्छे अरूका जग्गा बसिदिएको छ, अब यो कसरी चाहिँ अब समाधान हुन्छ? अझै पनि समाधान हुने सम्भावना यहाँ छैन। र मेरो भनाइ यही हो। धन्यवाद। हस्, धन्यवाद छ। अलिकति यो जनप्रतिनिधिहरूसँगै जोडिएको प्रसङ्ग चाहिँ यो मोतीपुरको अलिक बढी चिन्ता आयो। माननीय भोजप्रसादज्यू, तपाईँबाटै अलिकति जवाफ लिइहालौँ। उहाँहरूको चिन्ता भनेको चाहिँ अब पहिला तिर्नु भएको थियो, अहिले तिरुतिर ल्याएको छैन सरकारले, अब के हुन्छ भन्ने उहाँहरूको मूल चिन्ता छ। र दलहरू चाहिँ यत्रो घटना हुँदा किन गएनन्? उहाँको चिन्ता जुन राख्नुभएको छ त्यो चिन्ता स्वाभाविक नै छ। मूलत यो घटना पछिका कुराहरू जो यहाँहरूले बताउनु भएको छ ती घटनाहरूसँग जोडिएको विषय हो। जहाँसम्म अवस्थित बसोबासीहरूको चाहिँ नि तत्कालीन तत्कालीन चाहिँ पालिकाले धुरीकर चाहिँ यो मालपोत होइन कि धुरी के अरे यो घर धुरीकर चाहिँ लिएको हो, बसोबासको आधारमा लिएको हो। जसलाई बसोबासको आधारमा त्यसलाई अवस्थित बसोबास अन्तर्गत नै उनीहरूलाई चाहिँ नि जग्गा धनी पूर्जा दिने व्यवस्था गर्नु उपयुक्त हुन्थ्यो होइन। त्यसमा आफ्नै मापदण्डहरू छन्, जग्गा दिने मापदण्ड छन्। कसैले चाहिँ बढी चाहिँ अब खनजोत गरेका छ भने ती सबै पाउने कुरा त हुँदैन, किनभने सुकुम्बासी आयोग अथवा आयोगकै आफ्नै कानुन अनुसारको व्यवस्था अनुसार नै अब वितरण गर्नुपर्ने हुन्छ।
तथापि औद्योगिक क्षेत्र स्थापना भइसकेपछि त्यसभित्र जुन खालको चाहिँ प्राविधिक त्रुटि चाहिँ भयो र त्यसलाई एक खालको चाहिँ एउटा प्राविधिकहरूले बसोबास गरेको क्षेत्रलाई नदेखाइकन जुन खालको नेपाल सरकारले लाल पूर्जा निकाल्यो त्यो नै चाहिँ एक खालको अलिकति लापरवाही त्यहाँ देखिन्छ। त्यो लापरवाहीका बावजुद पनि त्यसपछिका निर्णयहरूले के बताउँछ भन्दाखेरि अवस्थित बसोबासी जसले जग्गा भोगचलन गरेका छ उनीहरूलाई जग्गा चाहिँ उपलब्ध गराउने, उनीहरूलाई चाहिँ अब जग्गा धनी प्रमाणपत्र दिने निर्णयका प्रक्रियाहरू पनि अवलम्बन गरेको छ। त्यो ढिला हुनका पछाडि यी घटना घटेका हुन्। त्यो ढिलो गर्नु हुन्थेन। 73 सालको कुरा 77-78 मा आइपुग्दा समेत त्यो चाहिँ अलमल गर्ने नेपाली चाहिँ जुन खालको चाहिँ व्यवस्था छ, प्रशासनिक चाहिँ दुर्भाग्य भनौँ, यो अवस्थाले त्यो सिर्जना गरेको घटना हो जसले मान्छेको मृत्यु समेत भोग्नु पर्यो। अब मलाई लाग्छ कि अब उहाँहरूलाई चाहिँ जग्गा व्यवस्था गर्नुपर्छ भन्नेमा दुई मात्रै छैन, किनभने त्यो औद्योगिक विकासको चाहिँ निगमको निर्णयले पनि त्यो कुरा जग्गा छुट्याउने भनेको छ। त्यसलाई व्यवस्थित बसोबासको हिसाबबाट उनीहरूलाई स्वामित्व दिने गरी चाहिँ अगाडि बढ्नुपर्छ र औद्योगिक चाहिँ क्षेत्र जुन स्थापना हो त्यसलाई द्रुत गतिले अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बताउँदै आएको कुरा हो। मैले अस्तिको कार्यक्रममा पनि यो कुरा, यो लाइन्स आँखा अस्पतालको कार्यक्रममा बालकृष्ण खाँड गृहमन्त्री आउनुभएको थियो, उहाँको अगाडि नै यो कुरा राखिएको विषय हो र उहाँलाई हामीले भनेका छौँ मोतीपुर औद्योगिक क्षेत्रको विकासलाई अवरुद्ध गर्दाखेरि यसले समग्र लुम्बिनी प्रदेशलाई यहाँको औद्योगिक विकासमा, यहाँको रोजगारीमा, यहाँको चाहिँ आर्थिक केन्द्रको स्थापित गर्नेमा ठुलो धक्का लाग्छ। यो मामलामा चाहिँ कहीँ कतै चाहिँ ढिलाइ गर्नु हुँदैन र त्यो भन्ने गर्दा जस्तो उहाँको आशंका छ कि हामी विस्थापित हुनुपर्ने हो कि भन्ने जस्तो अघि हुनुपर्ने विषय नै छैन। राजनीतिक दल सबैको चाहिँ सहमति के छ भने अवस्थित बसोबासीहरूलाई आफ्नो मापदण्डको आधारमा उनको चाहिँ जग्गा धनी प्रमाणपत्र दिनुपर्छ भन्नेमा दुई मात्रै छैन। त्यो दिनुपर्छ, त्यो निर्णय पनि उनले गरेको छ, किनभने त्यो निर्णय पनि मैले हेरेको छु। र दोस्रो कुरा के छ भने त्यसलाई ढिलाइ गर्नु हुँदैन र त्यसको व्यवस्थापन गरेर औद्योगिक क्षेत्रलाई अगाडि बढ्नुपर्छ भन्ने हो। उनको लाल पूर्जा व्यवस्थापन गरेर दिने भने मान्छे जनता पनि खुसी हुने, औद्योगिक क्षेत्र पनि अगाडि बढ्ने र त्यो आशंका नगरे हुन्छ, आशंका नगरे पर्दैन। ढिलोलाई छिटो गर्नु पर्यो। त्यो जिल्ला प्रशासनको दायित्व, सरकारको दायित्व, यहाँका राजनीतिक दलहरूले सहमति दिएको प्रश्न हैन, त्यो अगाडि बढ्नुपर्छ। त्यसमा दुई मात्रै छैन। म फेरि सहभागीहरूको यहाँ सबैलाई नमस्कार। मेरो नाम जुद्ध विक, घर पुटुल्पो महानगरपालिका वार्ड नम्बर 11। म एउटा सामाजिक अभियन्ता। उही भनिन्छ कुरा गरौँ कुरैको दुःख, एउटा वेदनाको आवाज कमसेकम जनतालाई के दिन सकिन्छ, कमसेकम कुरा भए पनि जनताका बिचमा लिएर जान सकिन्छ कि भनी अभियन्ताहरूले सक्नुभएको थियो। मैले त्यो अनुभूत गर्न पाएको छैन। एकले अर्कालाई आरोप वा दोष लगाएर जुन उम्कने परिपाटी छ, यहाँ पनि त्यही देखियो। त्यसो भएको हुँदा पहिलो प्रश्न भनेको एकले अर्कालाई दोष लगाएर पन्छिने नेपालको यो स्थिति अथवा आदरणीय माननीय सांसद, राजनीतिक पार्टीका साथीहरू अथवा कर्मचारी प्रबुद्ध वर्गहरू कहिलेसम्म रहने हो, यसको एउटा उत्तर पाऊँ। दोस्रो कुरो, सुकुम्बासी समस्या समाधान आयोग धेरै पैसा खर्च गरेर, सायद उहाँ हाम्रो कर्मचारी व्यक्ति बाहेक अरू सम्पूर्ण महानुभावहरू त्यो सुकुम्बासी समाधान आयोग गठन गरेको, त्यसभित्र रहेर धेरैसम्म चाहिँ काम गरेको हामीले देखेका छौँ। तर के कारणले, वास्तवमा त्यसमा के कमी कमजोरी थियो, त्यो त्यति धेरै खर्च भएको रकम अनि त्यो हाम्रो पसिनाको कमाइ थियो। हुनसक्छ त्यो आयोगमा व्यक्ति निकालिन सक्थे होला, त्यहाँ भएका कामहरू त चाहिँ हुन्थ्यो नि। अनि यो खुट्टा तान्ने प्रवृत्तिले अब फेरि बनेको आयोगले ठिक जनतालाई अथवा सुकुम्बासीहरूलाई चाहिँ पूर्जा दिन्छ भन्ने त्यस्तो ठोस आधार के छ त? मैले सत्तारूढ भनेको तपाईँलाई आशंका छ? एकदमै आशंका छ। किनभने अब तपाईँको यो करिब 3 वर्षको पिरियडमा लगभग 2 वर्षभन्दा बढी त चाहिँ आयोगले काम गर्यो। त्यसमा उहाँ नै हुनुहुन्छ, उहाँहरूको भूमिका के रह्यो,
अहिले आएर उहाँ नै फेरि रहिसकेपछि त्यसका बारेमा आफै विश्लेषण गर्नुहुन्छ, दोष लगाउनुहुन्छ, अनि फेरि अहिले आएर फेरि कुन पूर्वाग्रहले कुन कारणले चाहिँ आयोग गठन भएको छ होइन, त्यो आयोगले गर्छ भन्ने त्यस्ता आधारहरू के छन्? त्यस्तै आधार बिना जनतालाई चाहिँ भन्ने अनि चाहिँ उही चुनावी माहौलमा एउटा केही डट राखेर अगाडि जाने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति कतिसम्म रहिरहने हो, मैले त्यसको चाहिँ जिज्ञासा छ। हुन्छ हुन्छ, हस्, धन्यवाद छ। एकदमै छोटोमा गर्नु होला। हजुर, मेरो नाम चाहिँ डिबी रसाइली, म बुटुल उपमहानगरपालिका वडा नम्बर 11 बुद्धनगर भन्ने ठाउँमा बस्छु। म अवस्थित बसोबासी बस्ने मान्छे पनि हो र म नेपाल भूमिहीन सङ्गठनको सुकुम्बासी सङ्गठनको चाहिँ जिल्ला सदस्य पनि हो र हामीहरू यस्तो यो पार्टीको अथवा चुनावको प्रक्रियाहरूमा यो सुकुम्बासीलाई चाहिँ धेरै नै युज गर्ने गरिन्छ र हामी चाहिँ भोट ब्याङ्क बनाएको छ जुनसुकै पार्टीले पनि। तर चाहिँ म अहिले के भन्न चाहन्छु भन्दा जस्तो बुद्धनगरमा सुकुम्बासी अवस्थित बसोबासी बसेको छ, त्यहाँ चाहिँ तमाम धेरै जग्गाहरू चाहिँ साफ गरेको छन्। स्थानीय सरकारले चाहिँ अथवा वडाले चाहिँ नगरपालिकाले हामीले यो जग्गा तिमीहरूलाई व्यवस्था गर्न सक्दैनौ, तिमीहरू चाहिँ त्यही साउ अथवा चाहिँ त्यो निकायलाई सम्बन्ध जस्तो मालपोत कार्यालय नापी यस्तो सिडिओ कार्यालयमा गएर तिमीहरू त्यसको निकास खोज्नुपर्छ भनेर भनिराख्नुहुन्छ र स्थानीय सरकारले फर्म भर्ने बेलामा पनि तपाईँको चाहिँ सागरको जग्गा भनेर उनीहरू लालपुर देखाइरहेका छन्, कर तिरिरहेका छन् र हामीलाई फेरि फर्म पनि भरिरहेको थियो त्यो बेलाको भनौँ आयोगले। र अहिले त्यो आयोग पनि खारेज गरेको छ र अहिले तुरुन्तै जस्तो हाम्रो माननीय चाहिँ दिपा विश्वकर्माजीले भन्नुभएको छ कि हामी चाहिँ अब त्यो आयोग तयार गरेर डाटा सङ्कलन गर्ने, जस्तो त्यति बेला सङ्कलन गरेको त्यो सरकारले सङ्कलन गरेको डाटा चाहिँ त्यही चाहिँ मान्य हुने हो कि फेरि नयाँ डाटा सङ्कलन गरिने हो? चरण भट्टराईजीले भन्नुभएको छ कि उहाँले चाहिँ अब यो 1 वर्षभित्र चाहिँ हामी चाहिँ यसको चाहिँ एउटा चाहिँ निकास निकाल्छौँ भन्नुभएको छ, अनि निस्किन्छ आशा राखौँ भन्नुभएको छ। अब त्यही 2 वर्षमा त बल्ल त्यो सरकारले चाहिँ अर्थात् त्यो आयोगले डाटा सङ्कलन गरेको थियो भने अहिले 1 वर्षमा डाटा सङ्कलन गरेर लाल परिवर्तन गर्न सकिन्छ होला त? त्यसमा के हामी विश्वास गर्न सकिन्छ? यही मेरो क्वेसन हो। हस्, धन्यवाद छ। मेरो नाम केशव कार्की, ज्योतिनगर। मेरो घर अहिले जहाँ बसोबास गर्छु, हजुरको पालामा चाहिँ नि जुन आयोगले बाँडेको जग्गा कारणवश मेरो चाहिँ नि म नभए कारणले नाम छुट्यो त्यहाँ मेरो उसमा। अरू सबै चिज बन्यो, घर धुरी क्षेत्रफल सम्पूर्ण ऊ भयो, घर घरेरी भनेर सब लेखिदियो आयोगको उसले, तर नाम म नभएको कारण नाम छुट्यो। तर अहिलेसम्म त्यसको लागि खासै ऊ होइन प्रक्रिया के गर्दाखेरि त्यो हुने छ त्यसको? अब अरू छैन, एउटा दुईवटा मात्रै छुट्या छ त्यसरी मान्छे नभएको कारणले। त्यसको चाहिँ के हुन्छ त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ? हस्, धन्यवाद छ। म जवाफ लिन्छु। अलिकति प्राविधिक विषय भएको भएर म अनिल सर तपाईँले नै जवाफ दिँदा ठिक होला जस्तो लाग्यो। जस्तो कसैको नाममा त्यो जग्गा छ तर बस्न चाहिँ अरू बसिरहनु भएको छ, त्यो जग्गाको व्यवस्थापन कसरी हुन्छ? र कतिपयको चाहिँ 4-5 तलाकै घर बन्यो भने पनि जहाँ अव्यवस्थित बसोबास छ त्यो के हुन्छ? कस्तो जग्गाकोले चाहिँ पूर्जा पाउने हो भन्ने अलिकति कन्फ्युजन छ, त्यो अलिकति क्लियर बनाइदिनु न। अब अवस्थित बसोबासीको हकमा के हुन्छ त भन्दा अवस्थित बसोबासीले भन्ने बित्तिकै सरकारी जग्गामा उहाँहरू केही न केही रूपमा अकुपाई गरेर बस्नु पऱ्यो। यदि कहीँ अकुपाई गरेर बस्नु भएको छ भने अवस्थित बसोबासी हुँदै नै भएन होइन, सरकारी जग्गामा बस्नै पऱ्यो, अवस्थित बसोबास हो। सरले भने जस्तो अघि त्यहाँ बस्नु भएको छ, घर बनाउनु भएको छ, ठुलै बिल्डिङ बनाउनु भएको छ, अब के गर्ने भनेछ नि? त्यसमा के व्यवस्था छ त भन्दाखेरि चाहिँ पहिला चाहिँ अवस्थित बसोबासी उहाँ चाहिँ ठुलो घर बनाउन सक्ने, उहाँको आर्थिक सामर्थ्य के हो, अन्यत्र जग्गाको चाहिँ स्थिति के छ, त्यो सबै चिज हेरेर अवस्थित बसोबासीहरूलाई वर्गीकरण गर्छौँ र वर्गीकरण अनुसार नै उहाँलाई चाहिँ जुन राजस्व लिनेछ त्यसमा चाहिँ धेरथोर गर्ने कुरा चाहिँ त्यही वर्गीकरणको हिसाबमा हुन्छ। त्यसको साथसाथै जग्गा पनि वर्गीकरण हुन्छ फेरि होइन, उहाँ कस्तो ठाउँमा बस्नु भएको छ, राजमार्गसित जोडिएको मूल्यवान जग्गामा हुनुहुन्छ अथवा त्यसलाई खेती प्रयोजनमा प्रयोग गर्नुभएको छ अथवा चाहिँ त्यसलाई व्यावसायिक प्रयोजनमा प्रयोग भएको छ, बाटो कस्तो जग्गासँग जोडिएको छ, त्यसको चाहिँ पहुँचको स्थिति के छ, सेन्टरमा कहाँनिर पर्छ, अवस्थिति के हो, यो दुइटै व्यक्तिको चाहिँ पर्सनल इन्फर्मेसनका आधारमा व्यक्तिको वर्गीकरण र जग्गाको चाहिँ उपयुक्तता त्यसको मूल्याङ्कनका आधारमा चाहिँ जग्गाको पनि हिसाब गरेर समग्र हिसाबले चाहिँ राजस्व दर रेट चाहिँ स्वचालित प्रणालीमा मन लागि होइन, ऐनले चाहिँ यसो भए यसो हुने भनेर चाहिँ नियावलीले चाहिँ स्पष्ट गरेछ, त्यही स्वचालित प्रणालीमा चाहिँ तोकिएको चाहिँ राजस्व चाहिँ तिरेर अवस्थित बसोबास राजस्व धेरै तिर्नु पर्ला अथवा थेरथोर हुने भयो तर पाउन चाहिँ उहाँले चाहिँ अब पहिला जस्तो चाहिँ अवस्थित बसोबास मेरो कहीँ छैन भनेर चाहिँ कुनै ढाँट्नु भएन, ढाँट्यो भने त दण्डनीय हुने व्यवस्था छ। मेरो जग्गा यति छ, म यसरी चाहिँ सरकारी जग्गामा बसेको छु, म अवस्थित बसोबास हुँ भनेर बकाइदा यहाँले दाबी गरेर निवेदन लिन सक्नुहुन्छ। त्यस कारणले स्थानीय तहले जुन यहाँलाई सूचना गरेका थियो त्यो अनुसार छुट्टै फारम पनि थिए, भूमिहीन सुकुम्बासीले भर्ने फारम र अवस्थित बसोबासले फारम छुट्टै थियो। त्यस कारणले अहिले चाहिँ कुनै लुकाउने इन्फर्मेसन लुकायो भने त कारबाही हुन्छ, नलुकाइकन बकाइदा भर्ने हो। र जहाँसम्म
अरूको जग्गामा बस्नु भएको भन्ने कुरा आएको छ। व्यक्तिको जग्गामा लालपूर्जा भएको जग्गामा बसेकालाई चाहिँ दिने राइट चाहिँ सरकारलाई पनि छैन। लालपूर्जा भन्नु उहाँहरूले चाहिँ अव्यवस्थित नै तर अर्को मान्छे तर अर्को मान्छे बसेको भन्नाले लालपूर्जा भएकैमा उहाँले भनेको हो। व्यक्तिको लालपूर्जा भएकोमा दिन सकिँदैन, दिनु हुँदा पनि भएन चाहिँ भएन। त्यस कारण त्यसमा के भनेको छ त आयोगले भन्दा एउटा वास्तवमा चाहिँ त्यसमा सहजीकरण भएर भन्नाले जग्गा धनी र बसोबास गरेका बीच सहजीकरण भएर जुन अव्यवस्थित बाबत उहाँले शुल्क बुझाउनु पर्ने हो त्यो शुल्क चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ सामञ्जस्यमा मिलाएर मिल्न सक्ने अवस्था भयो भने चाहिँ त्यसरी पनि व्यवस्थापन गर्न सकिन्छ है भनेर भनेको छ। यदि बाइचान्स त्यस्तो हुन सकेन भने चाहिँ त्यो अवस्थामा चाहिँ यदि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको हकमा हुँदैन, भूमिहीन सुकुम्बासी हुनुहुन्छ भने अब त्यहाँ त भएन, अर्कामा त बसिरहनु भएन, उहाँ चाहिँ अन्त जग्गा पनि छैन भने उहाँलाई आयोगले अर्को ठाउँमा व्यवस्थापन गर्ने कानुनी व्यवस्था छ। तर मिल्यो भने चाहिँ त्यही नै गर्ने चाहिँ कानुनी व्यवस्था छ। हस्, अलिकति यहाँ सिद्धिचरण भट्टज्यू तपाईँले राखेको प्रसङ्गमा अलि बढी चाहिँ अब भएको आयोगलाई विघटन गर्ने अनि तथ्याङ्कहरू एक प्रकारले सङ्कलन भइसकेको थियो, अब चाहिँ 1 वर्षमै यो सरकारले गर्छ भनेर कसरी पत्याउने भन्ने प्रश्न आयो। धन्यवाद प्रश्नकर्ताहरूलाई। मुख्य गरी यो आयोग त राजनीतिक नियुक्ति हो, सबैलाई थाहा छ। राजनीतिक रूपमा सरकार बदलिएपछि राजनीतिक नियुक्तिहरू स्वतः आफ्नो राजनीतिक उद्देश्य पुरा गर्नका लागि अथवा चाहिँ सरकारको पर्फर्मेन्स डेभलप गर्नका लागि पनि त्यो चाहिँ परिवर्तन हुन्छन्। त्यस अनुरूप अब नयाँ आयोग बनेको छ। नयाँ आयोगले भनेको के छ भन्दाखेरि हामीले पहिलाको आयोगहरूले जहाँ काम पुर्याएको छ हामी त्यहाँबाट स्टार्ट गर्छौँ भनेको छ। त्यसो हुँदाखेरि तपाईँहरूले गर्ने जुन दुविधा छ त्यो राख्नुपर्ने केही जरुरी छैन। त्यहाँबाट अहिलेसम्म आयोगले गरेको काम चाहिँ त्यहाँ टेकेर यो आयोगले बाँकी काम गर्छ। त्यसो हुँदाखेरि त्यसमा पनि दुविधा राख्नुपर्ने जरुरी छैन भन्ने मलाई लाग्छ। लगभग अहिले आएका कुराहरूको उत्तर यही हो जस्तो लाग्छ। अर्को यहाँ अनिल सरले र यहाँहरूले ल्याएको कुराहरू छ जुन नदी किनारमा तिनौँ नदीमा वरिपरि बसेको म एउटा कुरा राख्न चाहन्छु। अनिल सर पनि यहाँ हुन्छ, यो सहयोगी पुग्छ भन्ने लाग्छ। 38 सालको बाढी र त्यहाँभन्दा अगाडि आउने बाढीले तिनौँको नम्बरी जग्गाहरू बगरमा परिणत गरिदियो। यस्तै अरू ठाउँमा पनि गरेको हुनसक्छ। त्यहाँबाट चाहिँ बगरमा परिणत गरिसकेपछि तिनीहरूलाई बाढी पीडितको रूपमा चाहिँ कहीँ बरघाट कहीँ कता चाहिँ फेरि तिनीहरूलाई ट्रान्सफर पनि गरियो। यी जग्गा धनीहरू त्यहाँबाट छोडेर बरघाटतिर गए अथवा अन्यत्र कतै गए अथवा बुटो देवतातिर गए, अन्य ठाउँ लिएर गए। यो जग्गा छोडेर त्यहाँ राज्यले चाहिँ व्यवस्था गरेको ठाउँमा पनि बसे, तर यहाँको जग्गाको लगतघट्टा भएन। अनि लगतघट्टा नभइसकेपछि यहाँ आएर बारम्बार चाहिँ यहाँ बसिरहेका बसोबास गरिरहेका बासिन्दाहरूलाई दुःख दिने यो हाम्रो जग्गा हो भन्ने यो खालको परिपाटी चाहिँ यसको चाहिँ छानबिन हुनुपर्छ भन्ने म चाहिँ माग गर्न चाहन्छु। म माननीय भोजप्रसाद श्रेष्ठज्यू अब तपाईँतर्फ आउँछु। हामी अन्तिममा पनि छौँ। यहाँ सबैको चिन्ता चासो भनेको चाहिँ अव्यवस्थित बसोबासी जो हुनुहुन्छ उहाँहरूले पनि जग्गा धनी पूर्जा लाल पूर्जा प्राप्त भयो भने अब यो समस्या सदाका लागि किन राख्ने भन्ने खालको पनि देखिन्छ। कतिपय भूमिहीनहरू जो दलित वा सीमान्तकृत जो समुदाय हुनुहुन्छ दलितको हकमा त संविधानले नै त्यो अधिकार प्रत्यार्जन गरेको छ, मौलिक हकमै पनि उल्लेख गरेको छ। अब यो समस्या सदाको निम्ति वा राजनीतिक एजेन्डा अब नबन्ने गरेर समाधान हुन्छ त? यो आशंका जसरी आम नागरिकहरूले गरिरहेछन्। मूलत चाहिँ यो समस्याको समाधान गरिनुपर्छ भन्ने सबैको दृष्टिकोण एउटै छ र हाम्रो संवैधानिक व्यवस्थाले पनि यो कुरा अठोटका साथ भनेको छ र हरेक नागरिकलाई यसको बन्दोबस्त गरिनेछ। उसको मौलिक हकभित्र यो चाहिँ किटान गरिएको छ। कुनै पनि नागरिकले आफ्नो बसोबास नभएको कुरा अदालती बन्दोबस्तमा गयो भने त्यो सरकारले उसलाई बन्दोबस्त गर्नै पर्छ भन्ने व्यवस्था छ हैन। दोस्रो, अब विगत सरकारले पनि यो कुरा उठान गरेको छ कि सडकपेक्षी मानव समुदायलाई पनि चाहिँ त्यसको आवास खाने व्यवस्था प्रबन्ध गर्ने भन्ने कुरा, त्यो कुरा पनि हामीले आइरहेको विषय हो। यति मात्रै होइन कि यी सबैको सँगसँगै यसको बन्दोबस्ती गर्ने सवालमा जुन कानुनले प्रबन्ध गरेका छ, संविधानले प्रबन्ध गरेका छ, यसलाई कति समय लाग्ने भन्ने प्रश्न त रहन सक्छ। तर यो समस्या जो भूमिहीनको छ यसलाई पहिलो के अरे अन्तिम पटक भनेको छ नि, त्यो अन्तिम पटक भनेको हुनाले यसले धेरै लामो कुराउनु पर्ने, लामो रूपले अल्मल्याउनु पर्ने विषय होइन।
तर यो चाहिँ नि सरकारको चरित्रले यो निर्माण गरिरहेको छ, अल्मल्याउन खोजेको छ। म फेरि दोहोऱ्याउन चाहन्छु, फेरि अल्मल्याउन खोजिरहेको छ। तर यसमा त सरकारको नेतृत्व तपाईँहरूले पनि 3 वर्ष अगाडि त गरिरहनु भएको थियो। यो कुरा के छ भने मैले भनिसकेँ, अल्मल्याउन खोज्ने तत्त्व नियतमाथि शङ्का छ, अदालतमा मुद्दा नियतमाथि शङ्का छ होइन, नियतमाथि शङ्का छ र कुन सरकारले कसरी काम गर्छ भन्ने कुरालाई पनि हामीले जोड दिन चाहन्छौँ। केही प्राविधिक समस्याहरू होलान्, केही अब अरू अन्य राजनीतिक घटना परिघटना होला, यी सबै होला, तर त्यसमा नियतमाथि नै हेर्नुपर्छ। सुकुम्बासी समस्या, भूमिहीनको समस्या हल हुने भनेको निश्चित रूपमा पनि जग्गा आवास कार्यक्रमबाट मात्रै समाधान छ। त्यसको निम्ति सरकारले पहिलो प्रायोरिटी राख्नुपर्छ। हस्, म त्यसो भए सत्तासीन सांसद दिपा विश्वकर्माज्यू, अब यो यद्यपि यो चाहिँ सङ्घीय सरकारसँग जोडिएको विषयहरू मूल प्रश्न छ, तर पनि तपाईँहरू प्रदेशमा हुनुहुन्छ र माननीय पूर्व मन्त्री तथा सांसद भोजप्रसाद श्रेष्ठज्यूले चाहिँ यो सरकारबाट त्यति धेरै आश गर्नु उचित छैन भन्नुभएको छ। अब यो सरकारले गर्छ अथवा अर्को पटक पनि चुनावी घोषणापत्रमा फेरि यही समस्या समाधान गर्छौँ भनेर आउनुपर्छ होला। अब जस्तो यो सरकारले गर्दैन, अब गर्छ कि गर्दैन भन्ने आधार के हो भन्ने तर तल फुलहरूबाट नै उठेको छ र हाम्रो माननीयज्यूले पनि भन्नुभएको छ कि पहिलो कुरो त म के भन्न चाहन्छु भने जसरी चाहिँ नेकपाको सरकार विघटन भइसकेपछि ठुलो दलको नाताले जुन नेकपा एमाले सरकार गठन गरिसकेपछिको अवस्था, संविधानलाई घाँटी निमोट्ने काम कुन पार्टीले गर्यो? एउटा प्रश्न चिन्ह। मैले जस्तो सरकार हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन त सबै पार्टी लडेको हो नि त। त्यो संविधान लेख्नको लागि त सबै पार्टीको हस्ताक्षर छ नि त। त्यो संविधानलाई घाँटी निमोट्ने काम, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने काम कुन पार्टीले गर्यो? मेन प्रश्न त्यहाँनिर हो। सरकारले काम गर्छ कि गर्दैन त्यो हेर्नै बाँकी छ। अहिले गठबन्धनको सरकार धेरै भएको छैन, तर जसरी चाहिँ जनताको मात्रै कुरा गरिएछ, जनतालाई कभर गराएर अन्य काम जसरी चाहिँ देशलाई नै एउटा अन्यलग्रस्त सिर्जना गर्ने खालको वातावरण सिर्जना गरियो, त्यो चाहिँ गलत हो। त्यो चाहिँ गलत थियो। जसरी त्यो गलत भएकै कारणले गठबन्धनको सरकार बनाउन बाध्य हुनुपर्ने अवस्था त्यहाँनिर सिर्जना भएको। गठबन्धनको सरकार बनाउन उहाँहरूले धकल्नुभयो, नत्र नेकपा माओवादी गठबन्धनको सरकार बनाउन चाहेको होइन, तर नेकपा एमाले धकलेकै कारणले आज संविधानलाई रक्षा गरेर गठबन्धनको सरकार अगाडि बढाउन पर्ने अवस्था त्यसरी सिर्जना भएको मैले प्रश्न पार्न चाहन्छु। र तपाईँहरूले हजुरहरू जसरी यहाँ बस्नु भएको छ, हजुरहरूलाई पनि थाहा छ त्यसको अवस्था कस्तो, के कसले के गर्यो, कुन पार्टीले के गर्यो भन्ने कुरा प्रश्न छ। तर अहिलेको सरकारले जनताको काम गर्दैन भन्ने कुरा, जनताको आखिरी 7 महिनामा लाल पूर्जा दिने काम त हुँदो रहेछ त। लागत जस्तो तलबाट स्थानीय तह र प्रदेशको समन्वय गरेर एक ढङ्गले फाइल अगाडि बढिरहेको छ, त्यो फाइल जहाँ रोकिएको छ त्यहाँबाट अगाडि बढाउने काम त अबको के अरे सरकारले गर्छ। त्यो गर्छ कि गर्दैन भन्ने कुरामा त अविश्वास भयो नि त। त्यही त त्यो आधार, मैले आधारको कुरा गरेको है। एउटा आधार लाल पूर्जा दिने आधार भनेको अवस्थित बसोबासलाई व्यवस्थित पार्ने कुरा, भूमिलाई लाल पूर्जा दिने जग्गा दिलाउने कुरा त आखिर त्यो हिजोको जुन आयोगले जुन एउटा काम तीव्रताका साथ अगाडि बढाइरहेको थियो, जहाँ रोकिएको छ त्यहाँबाट दिने भनिसकेपछि त आधार त महत्त्वपूर्ण आधार त त्यो होला नि त। लाल जोस दिन्छ भन्ने कुरा तपाईँको भनाइ हो। किन 7 महिनामा दिने लाल पूर्जा दिन सकिन्छ भने 1 वर्षभित्रमा लाल पूर्जा दिन नसकिने भन्ने चाहिँ त्यो आशंका पैदा गर्न चाहिँ पैदा नगर्दा हुन्छ भन्ने चाहिँ हो। मेरो आफ्नो तर्फबाट प्रदेश सरकार जस्तो प्रदेश सरकारको समन्वयकारी भूमिका मात्रै छ, तर हामीले केन्द्रको सरकारलाई सुझाव दिने कुरा के हो भने छिटोभन्दा छिटो यो निकास चाहिँ निकालिदिनुपर्छ भनेर म आफ्नो तर्फबाट पनि सुझाव दिने कुरा चाहिँ रहन्छ। हस्, हामी आशा गरौँ अर्को निर्वाचनमा चाहिँ यो मुद्दा अन्त्य होस्, त्यो अपेक्षा गरौँ। यो प्राविधिक रूपमा चाहिँ कति सम्भव छ मरासिनी सर? त्यो सम्भव छ? 1 वर्ष पर्याप्त हो? असाध्यै चाहिँ सम्भव छ 1 वर्षभित्र भन्न त नभनौँ। यो अविच्छिन्न काम हुन सक्दैन। यो अन्तिम पटकलाई यस समस्यालाई सधैँका लागि निमिट्यान्न पार्नुपर्छ भन्ने हिसाबले आयोग गठन हुँदा नै सुरुमा 3 वर्षको चाहिँ कार्यावधि यसको चाहिँ तोकिएको थियो र 2 वर्ष थप्न सक्ने भन्ने हुनाले यो चाहिँ लङ टर्ममै हो। अब नजोरिने गरी समस्याको समाधान गर्न केही समय लाग्छ।
भन्ने नै हो। संविधानले हामीलाई भूमिहीन सुकुम्बासी र यस्तोको लागि गाइडलाइन गरेको छ। सबै राजनीतिक दलहरूको प्रतिबद्धता छ। ऐन कानुनहरू निर्माण भइसकेका छन्, केही काम अगाडि बढेको छ। त्यस कारणले अवश्य पनि सबै चाहिँ आशावादी हुनैपर्छ, यो काम चाहिँ टुङ्गोमा पुग्छ र देशमा भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या समाधान भएर जान्छ भन्नेमा म विश्वास गर्छु। हस्, अलिक बढी राजनीतिक प्रश्न हो, हामी राजनीतिक दलहरूसँग त्यो अपेक्षा गर्न सक्छौँ माननीयज्यू? ठिक छ होइन, यो समाधान हुन्छ, अर्को पटक चुनावमा घोषणापत्रमा लेख्नु पर्दैन? यस्तो छ, अब जनतालाई ढाँट्नु हुँदैन। मैले त भनेको छु सरकारको चाहिँ इच्छा शक्तिमा भर पर्ने विषय हो यो होइन। दोस्रो कुरो चाहिँ के छ भने नेकपा एमालेको सरकारको बहुमत आयो भने त निश्चित रूपमा गर्छ भन्नु म ठोक्का लाउन सक्छु। तर विगतमा गरेन के, फेरि अर्का सरकारको विषयमा त म बोल्न मिल्दैन नि, अर्को दलको बारेमा बोल्न मिल्दैन, उसको इच्छा शक्ति। तर तपाईँले पनि घोषणापत्रमा त लेखेको हो नि त फेरि। अब त्यही त यही त भन्दैछु मैले। अब आउन सक्छ त्यसो भए अर्को चुनावमा पनि सवालहरू यो आउन सक्ने विषय त स्वाभाविक छँदैछ। उहाँले भने जस्तै यो मैले भने यसको जुन खालको निश्चित उद्देश्य छ त्यसको नियतमा र त्यसको चाहिँ काममा उसको चाहिँ इमान्दारितामा यी सबै कुराहरू दलहरू नै प्रशिक्षित नभइकन यस्ता समस्याको हल हुँदैन। नम्बर 1। दोस्रो कुरो त हामीले जनप्रतिनिधि कस्ता बनाउँछौँ, अनि हामीले चाहिँ दलका नेता कस्तो बनाउँछौँ, हामी जनतालाई कति सचेत गर्छौँ, हाम्रो निर्वाचन चाहिँ प्रणाली कस्तो खालको छ, अनि त्यसले चाहिँ समाधान ल्याउने राजनीतिक स्थिरता कस्तो खालको छ, यो हाम्रो देखिएका प्रमाणहरू हुन्। यी प्रमाणहरूको चाहिँ सम्बोधन हामी आजको यो चाहिँ निष्कर्षले हामी निकाल्न सक्दैनौँ र यसको नीतिगत प्रबन्ध यो केन्द्रबाटै हुने प्रणाली हो। त्यस कारणले मैले एउटै कुरा सोधेको छु भने जग्गा आवास कार्यक्रम जबसम्म जनताको जीवनसँग जोड्ने, उत्पादनसँग जोड्ने, रोजगारसँग जोड्ने प्रबन्ध जबसम्म देशको सरकारले त्यो खालको लक्ष्य राख्दैन तबसम्म यो समस्या समाधान हुँदैन। यो संविधानमा लेख्दैमा हुने कुरा होइन यो, तर त्यो लक्षित हुनुपर्दछ र यसको समस्या समाधान हुन्छ। सिद्धिचरण भट्टराईज्यू, अब सरकारसँगै जोडिएको भयो भएर सत्तासीन पार्टी, अब विशेष त हामी लुम्बिनी प्रदेशकै सवालमा कुरा गरेका छौँ, तर केन्द्रसँगै जोडिएको विषय हो। आश चाहिँ गर्न त्यति सकिँदैन भन्नुभएको छ एमालेका सांसदज्यूले। अब घटनाक्रमहरूले पनि त्यो आश गर्ने स्थिति देखिन्छ र भन्ने त जनताले पनि आशंका गरिरहे कि। एउटा कुरा त उहाँले भनेको कुरासँग म त्यति धेरै राख्न चाहन्न, एउटै प्रश्न राख्न चाहन्छु। नेकपा एमालेलाई कि अरूलाई प्रश्न उठाउनुभन्दा अगाडि चावडा औँलाले त आफैलाई देखाइरहेको हुन्छ भने जस्तै नेकपाको नेतृत्वमा अथवा भनौँ केपी ओलीकै नेतृत्वमा सरकार 3.5 वर्ष चलेको, उहाँले चलाउन नसकेका कारणले त बाइपोर्टको रूपमा गठबन्धन सरकार बनेको र यो सरकारले पनि आयोग गठन गरेर त्यसलाई निरन्तर दिएर अगाडि जान्छु भनेर कमिटमेन्ट गरिसकेका छ। त्यसो हुँदाखेरि एउटा आशा त्यसभित्र हामीले गर्नु पर्यो डकुमेन्टका आधारमा होइन। अर्को कुरा, अब एमाले नै सक्छ, अब एमालेकै सरकार फेरि यही मुद्दामा आउनुपर्छ र एमाले आएपछि मात्रै बन्छ भन्ने आश गर्ने ठाउँ त 3.5 वर्षमा नगर्ने, अब फेरि बहुमत देऊ भनेर भन्न जाने ठाउँ उहाँहरूलाई चाहिँ छैन होइन। त्यसो भएको हुँदाखेरि मलाई के लाग्छ भने यो सरकारसँग आशावादी हुने ठाउँ चाहिँ कहाँनिर छ भन्दाखेरि यसले पहिलाको आयोगले गरेको कुराले, यो पहिलाको आयोगले गरेको सम्पूर्ण कुरा यसका डकुमेन्टहरू खारेज गरौँ त भनेन नि त, त्यसलाई टेकेर हामी अगाडि बढ्छौँ भनेर भनेपछि फेरि त्यो त चुनाव पनि नजिक आछ, त्यो हिसाबले पनि होला नि त। फेरि त्यो लाल पूर्जा दिन पाइयो भने त चुनाव हामीले के अरे लाल पूर्जा हामीले बाँडेको, यो त स्वाभाविक प्रक्रिया हो। चुनाव त मैले भने नि, चुनाव त संविधानमै व्यवस्था छ कि स्थानीय निकायको निर्वाचन भएको यति टाइममा अर्को निर्वाचन हुन्छ भने त आयोगमै संविधानमै व्यवस्था छ, त्यसअनुसार स्वाभाविक रूपमा त्यो टाइम आउने हो। यो बिचमा अलमल्याएको त ओली सरकारले हो नि, ओलीको नेतृत्वमा हो नि अलमल्याउने काम गरे त, अरूलाई आरोप लाउनु पर्ने मिल्ने ठाउँ छैन। ल आशा गरौँ भर चाहिँ नपरौँ। हस् हस्, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। आजको कचहरीको बहसलाई हामी यही टुङ्ग्याउँछौँ। आजको यो कार्यक्रम जागरण मिडिया सेन्टरले उत्पादन गरेको हो। कार्यक्रम कचहरी राज्य टेलिभिजनबाट यहाँले हेर्न सक्नुहुन्छ भने रेडियो जागरण 93.6 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमको बारेमा कुनै पनि क्रिया प्रतिक्रिया वा यहाँहरूको सल्लाह सुझाव भएको खण्डमा यहाँलाई हामीलाई खबर गर्न सक्नुहुन्छ। KACHAHARI कचहरी 2012 @gmail.com मा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। आजको कार्यक्रममा यो बहसमा भाग लिइदिनु भएकोमा लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद भोजप्रसाद श्रेष्ठ, नेकपा माओवादी केन्द्रका सांसद दिपा विश्वकर्मा, यस गरेर भूमिहीनको बारेमा जानकार तथा नेकपा एकीकृत समाजवादीका नेता सिद्धिचरण भट्टराई,
कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय लुम्बिनीका महाशाखा प्रमुख अनिल मरासेनी र यो कार्यक्रममा सहभागी जनप्रतिनिधि र अन्य विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।